ल सबैजनालाई नमस्ते छ। फेरि पनि हामी चाहिँ अब यो डिस्कसन क्लास अथवा यो हाम्रो चाहिँ अब प्रेजेन्टेसनको क्लासमा हामी उपस्थित भएका छौँ। सबैजनालाई स्वागत छ। आज मैले एउटा टपिक चाहिँ अब धेरै पहिले त होइन, अब एकछिन अगाडि तपाईँलाई इन्फर्म गराएका थिए फेडरलिजमको बारेमा। हाम्रो विभाजी हुनुहुन्छ, उहाँले चाहिँ फेडरलिजम र मेरिटोक्रेसीको बारेमा चाहिँ एउटा क्लास गरौँ भनेर उहाँले चाहिँ इनिसिएसन गर्नुभयो। त्यसपछि मैले यो फेडरलिजम र मेरिटोक्रेसीलाई चाहिँ दुईटा प्रेजेन्टेसनमा ब्रेक गरेर हामीलाई सजिलो होस् भनेर आज पनि हेर्नेछौँ। आज फेडरलिजम र भोलि फेडरलिजम र मेरिटोक्रेसीलाई इन्टर रिलेट गरेर त्यसपछि अब हामी चाहिँ अनि त्यसपछि मेरिटोक्रेसी र फेडरलिजमलाई इन्टर रिलेट गरेर भोलि हेर्नेछौँ। अब म तपाईहरुले स्लाइड देख्नु भइरा होला। मैले चाहिँ अब सुरु गरेँ। अब अर्को स्लाइडमा जाँदाखेरि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आउटलाइन यस प्रकार रहनेछ। फेडरलिजम, त्यसको प्रकारहरू हामी हेर्नेछौँ, त्यसको फेडरलिजमको अब्जेक्टिभ्सहरू हेर्नेछौँ, त्यसको की फिचर्सहरू हेर्नेछौँ, इसेन्शियल्स अफ फेडरलिजम हेर्नेछौँ, के कुरा फेडरलिजमको लागि आवश्यक पर्दछ। अर्को यसको अलिकति इभोल्युसन एन्ड फेडरल सिनारियोलाई हेर्नेछौँ। अब नेपालको कन्टेक्स्टमा फेडरलिजमलाई हेर्नेछौँ, नेपालको फेडरल गभर्नेन्स कस्तो रहेको छ त्यसलाई हेर्नेछौँ र तपाईको मेजर च्यालेन्जेसहरू हेर्दै अब त्यो मेजर च्यालेन्ज थाहा भइसकेपछि त्यसको सोलुसन कसरी हुन्छ, त्यो च्यालेन्जलाई सल्भ गर्नु नै त्यसको सोलुसन हो। अब त्यसपछि कन्क्लुजनतिर लाग्दै हामी अगाडि बढ्नेछौँ। मैले भनिहालेँ तपाईहरु कसैलाई चाहिँ अब केही क्वेशन छ भने बीचमा पनि ह्यान्ड रेज गर्न सक्नुहुन्छ है त। अब म अर्को स्लाइडमा गए। अर्को स्लाइडमा यहाँ तपाईको फेडरलिजमको बारेमा छ। मैले एकजना एलाजर 1987 भन्ने एकजना राइटरकोबाट यो फेडरलिजम के हो भनेर मैले लगेको छु। यसले चाहिँ के भन्छ त, फेडरलिजम इज अ कन्स्टिट्युशनल मेकानिजम for dividing powers between the different levels of government so that the federated units can enjoy substantial, constitutionally guaranteed autonomy over the certain policy areas while sharing the power in accordance with the agreed rules over other areas. Thus, federalism combines partial self-government with partial shared government. अब यसले के भन्छ त, फेडरलिजमलाई तपाईले परिभाषा गर्दाखेरि यो एलाजर 1987 ले फेडरलिजम भनेको एउटा संवैधानिक संयन्त्र हो, मेकानिजम हो। त्यो फेडरलिजमले चाहिँ मेन कुरा के गर्छ त, तपाईको पावरलाई डिभाइड गर्ने काम गर्छ। पावर अब फेडरलिजम छैन भनेपछि अब फेडरलिजम पनि एउटा डिसेन्ट्रलाइजेसनको एउटा टाइप हो। फेडरलिजमलाई चाहिँ अब अरु बुझ्दाखेरि कस्तो किसिमको डिसेन्ट्रलाइजेसन त, एकदमै सुपर डिसेन्ट्रलाइजेसन भनेर बुझ्छौं। अब केही कुरा पनि हामी राम्रो भनेर तुलना गर्दाखेरि एकदमै सुपर छ भन्छौं, त्यसैले डिसेन्ट्रलाइजेसनको केसमा फेडरलिजमलाई बुझ्दाखेरि चाहिँ सुपर डिसेन्ट्रलाइजेसन भनेको फेडरलिजम भनेर बुझ्न सकिन्छ पर्यायवाचीको रूपमा। अब यसले के गर्छ त, यो कन्स्टिट्युशनल मेकानिजम हो भन्छ एलाजरले। अर्को कुरा पावरलाई डिभाइड गर्ने गर्छ भन्छ। पावर भनेको तपाईको पोलिटिकल पावर, अब इकोनोमीको पावर, तपाईको अब पोलिसी मेकिङको पावर, त्यो पावरलाई चाहिँ डिभाइड गर्ने काम बिट्विन द गभर्नमेन्ट लेभल्स। अब सरकारको पनि तहहरू हुन्छ, जस्तै नेपालमा चाहिँ संघ, प्रदेश र स्थानीय गरी 3 तह छ। त्यसमा चाहिँ मुख्य काम भनेको यो चाहिँ संघीयताको पावर डिभिजन हो, 3टै किसिमको चाहिँ सरकारमा। फेडरेटेड युनिटहरूले के इन्जोय गर्न सकुन् त, उनीहरूले सब्स्टेन्शियललाई नेपालीमा तात्विक भन्छन्, तात्विक। अनि कन्स्टिट्युसनली ग्यारेन्टेड अटोनोमी, संविधानमा चाहिँ अब लेखिएको हुन्छ संघको के अधिकार हुन्छ, प्रदेशको के अधिकार हुन्छ, स्थानीय तहको के अधिकार हुन्छ। त्यो अधिकारहरू जति पनि, त्यो राइट्सहरू जति पनि, अटोनोमीहरू दिएको हुन्छ संविधानले, त्यो संविधानलाई इन्जोय गर्नको लागि त्यो संविधानता भएको एक किसिमको ग्यारेन्टी। अर्को कुरा द सर्टेन पोलिसी एरियाज विथ शेयरिङ पावर्स इन अकर्डिङ्स विथ द एग्रीड रुल्स ओभर द एरिया।
अब निश्चित केही ठाउँहरुमा के हुन्छ त पावर शेयरिङ पनि गर्नुपर्ने हुन्छ। अब हाम्रो संविधानमा तपाईले देख्नुभयो भनेपछि संघको अधिकार छुट्टै, प्रदेशको अधिकार छुट्टै, स्थानीय तहको अधिकार छुट्टै, त्यसपछि उनीहरुको साझा अधिकार पनि छ। अब निश्चित एरियाहरुमा त्यो संविधानमा चाहिँ संघीयता मार्फत के तोकिएको हुन्छ त अब उनीहरुले शेयर गर्नुपर्ने पावर कुन कुन क्षेत्रमा कस्तो कस्तो नीतिहरु चाहिँ उनीहरुले शेयर गर्नुपर्ने हो भनेर तोकिएको हुन्छ। जस्तै उदाहरणको लागि तपाईलाई दिउँ, परराष्ट्र नीति भनेको अब प्रदेशले पनि हस्तक्षेप गर्न पाउँदैन। हस्तक्षेप भन्दाखेरि पनि प्रदेशले पनि त्यो शेयर गर्न पाउँदैन, स्थानीय तहले पनि शेयर गर्दै पाउँदैन। त्यो केवल एउटै तपाईको संघको मात्र हुन्छ। त्यसैले संविधान त अब शेयर गर्ने पावर पनि कुन कुन सेक्टरमा शेयर गर्ने भनेर तोकिएको हुन्छ त्यो नीतिका क्षेत्रहरु। जस्तै मैले परराष्ट्र नीतिको कुरा तपाईलाई यहाँ दिए, परराष्ट्र नीतिको क्षेत्र संघीय सरकारको मात्र हुन्छ। अब केही क्षेत्र हुन सक्छन्, जस्तै अब तपाईको सुरक्षा चाहिँ अब तीनटै क्षेत्रमा चाहिँ बाँडिएका हुन्छन्। सुरक्षा नीति त अब तीनटै क्षेत्रलाई चाहिँ अब त्यो चाहिँ साझा रूपमा चाहिँ हामीहरुले चाहिँ एक्सरसाइज गरेको पाउँछौं तीनटै तहका सरकारले। अब कन्क्लुजन गर्दाखेरि उसले चाहिँ यो डेफिनेसन मार्फत एलाजर 1987 ले के दियो त thus फेडरलिजम कम्बाइन्स द पार्शियल सेल्फ गभर्नेन्स एन्ड पार्शियल शेयर्ड गभर्नमेन्ट। फेडरलिजम भनेको उले चाहिँ भन्दाखेरि डिफाइन गर्ने अनुसार आधा चाहिँ तपाईको स्वशासन हो, आफैले गरिने शासन हो। त्यो आफैले गरिने शासन पनि संविधानले तोकिदिएको हुनुपर्छ, यस्तो यस्तो शासन गर्ने भनेर। संविधानको अगेन्स्टमा गएर संविधानमा नभएको कुराको शासन उले गर्न पाएन त्यो सरकारले। अर्को कुरा शेयर्ड गभर्नमेन्ट। अब साझा कुराहरु हुन्छन्, हामीले चाहिँ अब नगर प्रहरी, अब प्रदेशमा प्रदेश प्रहरी, अब प्रहरीका कुराहरु, शान्ति सुरक्षाका कुराहरु, पत्र पत्रिका कुराहरु, सहकारीका कुराहरु, विपद व्यवस्थापनका कुराहरु, हामीहरुका यिनीहरु कमन इस्युहरु हुन्। हो यस्तो इस्युहरुमा चाहिँ शेयर गर्ने, एउटा आफूले चाहिँ सेल्फ गभर्न गर्ने अथवा चाहिँ स्वशासन गर्ने चाहिँ संविधानले लेखेको कुराहरु। अर्को उनीहरुले चाहिँ शेयर गर्ने कुराहरु चाहिँ साझा, उनीहरुको चाहिँ उसमा परेका चाहिँ साझा सूचीमा परेका कुराहरु चाहिँ शेयर गर्ने भनेर चाहिँ यो कुरा चाहिँ अब उले चाहिँ एलाजर 1987 ले डिफाइन गरे। एक कुरा संवैधानिक संयन्त्र हो, दोस्रो कुरा पावर डिभिजन हो। त्यो पावर पनि अब लेभल अफ गभर्नमेन्ट हुन्छ। नेपालको सन्दर्भमा तीनटा छ। अब कुनै ठाउँमा दुईटै लेभलमा पनि गभर्नमेन्ट पावर भएको मतलब डिभाइड भएको हुन्छ। अर्को कुरा उनीहरुको चाहिँ क्षेत्रहरु तोकिदिएको हुन्छ। त्यो क्षेत्रहरु तोकिदिएको क्षेत्रमा संविधानले तोकिदिएको क्षेत्रमा उनीहरु स्वायत्त हुन्छन्, अटोनोमस हुन्छन्। त्यो क्षेत्रमा चाहिँ उनीहरुले चाहिँ आफ्नो स्वविवेकले चाहिँ त्यसरी चाहिँ प्रक्रियाहरु चाहिँ तपाईका एफर्ट्सहरुलाई चाहिँ उनीहरुले चाहिँ म्यानिपुलेट अथवा उनीहरुले चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन एक्जिक्युट गर्न सक्छन्। अर्को कुरा तपाईको यसलाई चाहिँ छोटकरीमा बुझ्दाखेरि यो चाहिँ तपाईको एउटा चाहिँ तोकिएको संविधानले तोकिएको क्षेत्रमा चाहिँ सेल्फ गभर्न गर्नु, मतलब स्वशासन गर्नु। अर्को कुरा चाहिँ अब अरु जो हाम्रा कमन रहेका चाहिँ सूचीहरु छन्, साझा कुराहरुमा चाहिँ हामीले चाहिँ शेयर गरेर गभर्नमेन्ट गर्नुलाई चाहिँ संघीयता भनेर एलाजर 1987 ले डिफाइन गरेको छ। अब यो युजुअली एसोसिएट विथ द कल्चरली डाइभर्स एन्ड लार्ज टेरिटरी। अब यो चाहिँ बुल्मर 2017 ले के भन्छ, संघीयता खास भनेको तपाईको लार्ज टेरिटरी भएको, धेरै ठूलो भूभाग भएको र कल्चरली के हुने त कल्चरली डाइभर्स भएको, धेरै विभिन्न किसिमका इथनिक ग्रुपहरु तपाईको रेस, कास्ट, रिलिजन विभिन्न किसिमका भएका ठाउँहरुमा चाहिँ संघीयताको आवश्यकता पर्छ भनेर बुल्मर 2017 ले भनेका छन्। अब यसमा चाहिँ एउटा क्वेशन आउँछ, अब विभिन्न किसिमको ठूलो एरिया भयो भने त नेपालको एरिया पनि ठूलो छैन। जात जातिका हिसाबले चाहिँ भन्दाखेरि 125 वटा जातिहरु छन्। अब डाइभर्सिटी त छ। के नेपालमा वास्तविक रूपले चाहिँ संघीयता चाहिएको हो त? अब यो भने अनुसार एक किसिमको प्रश्न पनि उठ्छ। तर अब अहिलेसम्म विश्वमा चाहिँ लगभग 25 वटा देशहरुले चाहिँ संघीयता कार्यान्वयन गरेका छन्। तपाईको 193 देशहरु युएन मा रेजिस्टर्ड छन्। उनीहरु चाहिँ देश हुन् भनेर युएन ले चाहिँ रेकग्नाइज गरेको छ। तिनीहरु मध्ये 25 वटा देशहरुमा चाहिँ अब संघीयता कार्यान्वयन भएको छ। अब विश्वको सबैभन्दा जेठो संघीयता भनेको अमेरिकाको संघीयता हो र सबैभन्दा कान्छो संघीयता भनेको अब नेपालको संघीयतालाई चाहिँ मान्न सक्छौं। अब तपाईलाई मैले यहाँ देखाएका देशहरुमा जस्तै अर्जेन्टिना, बेल्जियम, ब्राजिल, क्यानाडा, जर्मनी, इन्डिया, मलेसिया, नाइजेरिया, पाकिस्तान, स्पेन, साउथ अफ्रिका र युनाइटेड स्टेट्स जति पनि देशहरु छन् यिनीहरुको
एरिया पनि ठुलो छ, त्यहाँ चाहिँ अब डाइभर्सिटी पनि विभिन्न किसिमका डाइभर्सिटीका मान्छेहरू पनि छन्, त्यसैले चाहिँ त्यहाँ सङ्घीयताको खाँचो परेको हो भन्छ। किनकि विभिन्न किसिमका डाइभर्सिटी भयो भने हरेक मान्छेको चाहिँ विचार फरक फरक हुन्छ, त्यसैले उनी मान्छेहरूलाई चाहिँ आफ्नो शासन एउटा चाहिँ टेरिटोरी छुट्याइदिएर आफैले चाहिँ एउटा संविधानले बाँधेर आफैले उनीहरूद्वारा शासन गराउने भनेपछि उनीहरूको चाहिँ के कुराहरू त उनीहरूका चाहिँ जति पनि अब उनीहरूका इच्छा आकाङ्क्षाहरू उनीहरूका मागहरू सरकारद्वारा सञ्चालन गर्न सुविधाहरू प्राप्त गर्न चाहिँ सहज हुने कारणले गर्दाखेरि अब यो खासमा चाहिँ लार्ज टेरिटोरी र डाइभर्स किसिमको कल्चरमा हुने हो। तर नेपालले पनि एडप्ट गरेको छ। अब नेपालले एडप्ट गरेको पछाडिको चाहिँ अब अलिकति नेपालको पनि केही कुराहरू इभोल्युसनमा हामी अगाडि हेर्नेछौँ। अब अर्को कुरा तपाईँको टाइप्स। अब सङ्घीयताको टाइप्स विशेष तरिकाले दुई तरिकाको छ। एउटा चाहिँ कमिङ टुगेदर भन्छ, युएसए को जस्तो। युएसए को चाहिँ इतिहासमा हेर्दाखेरि तपाईँले चाहिँ के भन्छन्, ब्रिटेनको कलोनीमा थियो युएसए, दासत्वमा थियो। त्यसपछि तपाईँको लगभग 1700 तपाईँको 73 देखि चाहिँ 1700 तपाईँको 83 सम्म अथवा 1775-76 सम्म तपाईँको 2-3 वर्ष जति त्यो चाहिँ अब सङ्घर्ष चल्यो। अब उनीहरूले चाहिँ अब इन्डिपेन्डेन्ट हुने, उनीहरूले चाहिँ स्वतन्त्र हुने। त्यसपछि युएसए का 13वटा क्यान्टनहरू भन्छ, 13वटा चाहिँ अब स्टेटहरू थिए त्यतिखेर बुझ्दाखेरि, अब बुझ्नको लागि भनेको तिनीहरू 13वटा क्यान्टन भन्थे। अब त्यो 13वटा क्यान्टनहरू सबैजना मिलेर ब्रिटिसहरूको चाहिँ कोलोनीलाई चाहिँ उनीहरूले चाहिँ डिफिट गरे। डिफिट गरिसकेपछि अब पहिलो राष्ट्रपति जर्ज वासिङटन बने। त्यसपछि दोस्रो राष्ट्रपति तपाईँको जेम्स एडम्स भन्ने छन्। अनि तिनीले चाहिँ के गरे त, 13वटा राष्ट्रहरूसँगै त मिले, तर फिर्ता जाने क्रममा उनीहरूले भने अब हामीहरू 13वटा जति पनि क्यान्टनहरू छौँ, हामीहरू फिर्ता भएर पहिलेको जस्तो शासन नगरौँ कि हामीहरू सबै एक ठाउँमा कमिङ टुगेदरको एप्रोचबाट एक ठाउँमा भेला हौँ र हामीहरूले चाहिँ सबैले चाहिँ के गरौँ त, साझा अधिकारहरू गरेर चाहिँ एक किसिमको चाहिँ गभर्नेन्स गरौँ भनेर उनीहरूले चाहिँ सहमति गरे। त्यसपछि चाहिँ तपाईँको लगभग 1789 तिर तपाईँको युएस कन्स्टिट्युसन चाहिँ फर्मुलेट भयो र संविधानमै त्यो उनीहरूले चाहिँ एक किसिमको चाहिँ सहमति गरेर पहिला चाहिँ युएसएमा भएको चाहिँ सङ्घीयतालाई चाहिँ फेडरलिजमलाई चाहिँ तपाईँको ड्युल फेडरलिजम हुन्थ्यो। त्यो ड्युल फेडरलिजम भनेको कस्तो हुन्छ त, तपाईँको चाहिँ एउटा केक काट्नुहुन्छ, बर्थडेको केकमा चाहिँ डिफ्रेन्ट लेयरहरू बनेका हुन्छन्, कालो लेयर बनेको हुन्छ, सेतो लेयर बनेको हुन्छ, जस्तो कलरको केक छ त्यसका फरक फरक लेयरहरू हुन्छन्। त्यस्तै ड्युल फेडरलिजम जो युनाइटेड के अरे स्टेट्सको मानिन्छ, अमेरिकाको ड्युल फेडरलिजमलाई चाहिँ कस्तो तरिकाले बुझ्न सकिन्छ त, अप्पर लेभल जो माथिको स्टेट हुन्छ उसको चाहिँ मतलब एरिया, जुरिस्डिक्सन, फङ्सन फरक र लोअर लेभलको फरक किसिमको चाहिँ काम कर्तव्य र अधिकार भएकोले एकदम केकका लेयरहरू जसरी उनीहरूको काम कर्तव्य र अधिकार छुट्टिने भएकोले त्यसलाई चाहिँ के भन्छन् त तपाईँले, उनीहरूको युएसए को चाहिँ फेडरलिजमको इभोल्युसनमा, डेभलपमेन्टमा त्यसलाई चाहिँ तपाईँको चाहिँ ड्युल फेडरलिजम भन्छन्। पछि अब ड्युल नभएर कोअपरेटिभतिर गयो। कोअपरेटिभ भनेको सबैजना अब लोकल लेभलले पनि माथिको अप्पर लेभलले पनि मिलेर चाहिँ अब कोअपरेसन गरेर फेडरलिजम गर्न थाले। तर सुरुमा युएसएमा भएको फेडरलिजम चाहिँ ड्युल फेडरलिजम हो। त्यो ड्युल फेडरलिजम भनेको केकका चाहिँ जति लेयरहरू जस्ता अलग भए जस्तै अब स्टेटको लेयर, स्टेटको रोल एन्ड फङ्सन अलग र तल लोकलको रोल एन्ड फङ्सन अलग हुन्थ्यो। त्यसरी चाहिँ युएसएमा चाहिँ फर्स्ट टाइम चाहिँ फेडरलिजमको कन्सेप्ट आएको हो। मैले भने अब यो चाहिँ फेडरलिजम भनेको सुपर डिसेन्ट्रलाइजेसन हो। डिसेन्ट्रलाइजेसनमा पनि एकदमै धेरै किसिमको डिसेन्ट्रलाइजेसन किन हुन्छ त, त्यही पावरको डिभिजनको लागि। अब पावरलाई चाहिँ डिसेन्ट्रलाइज गर्नको निम्ति एउटै ठाउँमा पावर चाहिँ एकीकृत तरिकाले नहोस् भनेर त्यसको लागि हुन्छ। र अब यो फेडरलिजमको दुई तरिकाको मोडल हेर्दाखेरि अमेरिकामा त्यो 13वटा क्यान्टनहरू चाहिँ अब तिनीहरू फरक फरक थिए, तिनीहरू एक ठाउँमा आएर उनीहरूले चाहिँ एक किसिमको गभर्नेन्ट रन गर्दाखेरि संविधानदत्ता उनीहरू चाहिँ भेला भएर अगाडि गर्दाखेरि त्यस्तो किसिमको चाहिँ फरक फरक स्टेटहरू एक ठाउँमा आएर हुने चाहिँ
किसिमको चाहिँ फेडरलिजमलाई चाहिँ संघीयतालाई चाहिँ कमिङ टुगेदर भन्छन् भनेपछि नेपालमा पहिलेदेखि एउटा संरचना इस्टाब्लिस हुन्छ। नेपाल, इन्डिया, विभिन्न देशहरूमा पहिलेदेखि नेपालमा चाहिँ 14 अञ्चल 75 जिल्ला इस्टाब्लिस एउटा सिस्टम थियो। हो त्यो सिस्टमलाई चाहिँ अब संघीयताद्वारा चाहिँ होल्ड गरेर अगाडि बढ्न, त्यो सिस्टम अनुसार चाहिँ राज्यको पुनर्संरचना गरेर रिस्ट्रक्चरिङ गरेर राज्यलाई चाहिँ होल्ड गरेर चाहिँ अब मतलब गभर्नेन्स गर्नुलाई चाहिँ अब त्यो चाहिँ होल्डिङ टुगेदरको गभर्नेन्स भन्छन्। यो नेपालमा, इन्डियामा हुने किसिमको चाहिँ संघीयता चाहिँ यो। अब यसको चाहिँ मुख्य चाहिँ दुई तरिकाको अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ त धेरै होला नि, तर मुख्य तरिकाले दुई तरिकाको अब्जेक्टिभ हामी संघीयताको बुझ्न सक्छौँ। एउटा चाहिँ टु सेफगार्ड एन्ड प्रमोट द युनिटी अफ कन्ट्री। अब मैले भने माथि तपाईले चाहिँ बुलमरले के भनेका थिए, डाइभर्स किसिमको कल्चर र लार्ज किसिमको एरिया भएको कन्ट्रीमा चाहिँ संघीयताको खाँचो पर्दछ। अब संघीयताको खाँचो पर्ने भएकोले त्यहाँ चाहिँ संघीयताको व्यवस्था अपनाइन्छ। त्यसपछि त्यसको उद्देश्य के हुन्छ त, त्यहाँको चाहिँ युनिटीलाई चाहिँ सेफगार्ड गर्नको निम्ति। किनकि इन्डियामा छ, इन्डियामा पनि विभिन्न किसिमका चाहिँ अब संहिताको जरुरत इन्डियामा किन पर्यो त, त्यहाँ चाहिँ विभिन्न किसिमका जातिहरू छन्, विभिन्न किसिमका धर्महरू छन्, सम्प्रदायहरू छन्, उनीहरूले चाहिँ विभिन्न किसिमका माग हुन्छन् र केन्द्रबाट एउटै तहबाट चाहिँ उनीहरूको सबै माग चाहिँ के अरे टप डाउन एप्रोचबाट उनीहरूको पुरा गर्न सकिँदैन। त्यसैले चाहिँ अब हरेक किसिमका बटममा रहेका जति पनि त्यहाँ भएका चाहिँ पब्लिक हुन्छन्, त्यहाँ भएका चाहिँ रेस, इथनिक ग्रुप, कल्चरहरू, विभिन्न रिलिजियस सोसाइटीहरू हुन्छन्, उनीहरूको चाहिँ इच्छा आकांक्षालाई चाहिँ अब एउटा राज्यले चाहिँ एड्रेस गर्नुपर्छ। त्यो एड्रेस गर्ने क्रममा चाहिँ अब यो संघीयताको खाँचो पर्दछ। अब त्यो संघीयता हुनेमा चाहिँ अब देश टुक्रिने पनि सम्भावना हुन्छ। तपाईहरुले नेपालमै पनि सुन्नुभयो होला, मधेस आन्दोलनमा चाहिँ यो तपाईको एकदमै सिके राउत भनेर देश टुक्र्याउने व्यक्ति भन्छन्, उले चाहिँ युनेप भन्ने चाहिँ युनाइटेड नेसन इन्भाइरोमेन्ट प्रोग्राममा चाहिँ युनेपमा चाहिँ विभिन्न किसिमका चाहिँ रिपोर्टहरू पठाएर चाहिँ तराईलाई चाहिँ एउटा चाहिँ के अरे अटोनोमस, फुल्ली अटोनोमस किसिमको चाहिँ स्टेट बनाउने किसिमको प्रस्ताव राखेको हामीले मिडियामा पनि सुन्छौँ। त्यसैले त्यहाँ चाहिँ संघीयतामा एउटा चाहिँ युनिटी पनि जरुरी हुन्छ। अब त्यसले चाहिँ एउटा देशलाई चाहिँ पार्शियली चाहिँ फ्र्यागमेन्ट गरेको हुन्छ। जस्तै नेपाल चाहिँ 7 वटा चाहिँ मतलब प्रदेशमा चाहिँ बाँडिएको छ भनेपछि त्यो 7 वटै प्रदेशको चाहिँ सरकारहरू फरक फरक हुन्छ। 7 वटै फरक सरकारले चाहिँ संविधानले चाहिँ बाँधेको हुन्छ। टोटल्ली अटोनोमस चाहिँ हुँदैन, तर चाहिँ सेमी अटोनोमस भन्छ। फरक फरक स्टेटहरूको फरकै किसिमको चाहिँ के हुन सक्छ त, त्यहाँ चाहिँ गभर्नेन्स उसले चाहिँ फंक्सन गर्न सक्छ र आफ्नो दिएको क्षेत्र अधिकारमा चाहिँ उ फुल्ली अटोनोमस हुन्छ। ओभरअल हेर्दाखेरि संविधान त सेमी अटोनोमस र अब सेमी अटोनोमस उत्तिकै भइदियो भनेपछि त उ त अलगै, फुल्ली अटोनोमस भइदियो भने त अलगै किसिमको स्टेट भइहाल्यो, अलगै किसिमको देश भयो। त्यही भएर संविधान त सेमी अटोनोमस र उलाई दिएको संविधानले दिएको अधिकार र क्षेत्रभित्र चाहिँ उ फुल्ली अटोनोमस हुन्छ। उलाई दिएको चाहिँ संविधानले दिएको राइट्स, उलाई दिएको संविधान दिएको प्रोभिजन अनुसार फुल्ली अटोनोमस हुने गर्दछ। त्यसैले चाहिँ यो फेडरलिजमको एउटा अब्जेक्टिभ के बुझ्न सकिन्छ त, अब त्यहाँ डाइभर्स किसिमको कल्चरहरू हुन्छ भनेपछि त्यहाँ चाहिँ युनिटी त गर्नुपर्छ, किनकि एक जातिले अर्को जातिलाई चाहिँ बीचमा चाहिँ त्यहाँ कन्फ्लिक्ट हुन सक्छ, एक रेसको अर्को रेससँग, एउटा धर्मको अर्को धर्मसँग। त्यसैले चाहिँ सबभन्दा पहिला चाहिँ सबैको चाहिँ इस्युजहरू, सबैको प्रब्लमहरू, सबैको राइट्सहरूलाई एड्रेस गर्नको निम्ति युनिटीलाई चाहिँ मतलब प्रोटेक्सन र सेफगार्ड गर्नको निम्ति र त्यसलाई प्रमोसन गर्नको निम्ति प्रोटेक्सनले चाहिँ सबैलाई चाहिँ एउटै छाता मुनि युनिटी इन डाइभर्सिटीको रूपमा हेर्न सकिन्छ। प्रमोसनको कुरा उनीहरूको जति पनि राइटहरू, उनीहरूको जति पनि एस्पिरेसन्स र भ्यालुजहरू छ त्यसलाई चाहिँ एड्रेस गर्नु भन्ने बुझिन्छ। एउटा त यो भइहाल्यो फेडरलिजमको अब्जेक्टिभ। अर्को टु एकोमोडेट द रिजनल डाइभर्सिटी। अब रिजनल डाइभर्सिटीलाई चाहिँ एकोमोडेट गर्न अब दुईटै इन्टर रिलेटेड कुरा छन्। यदि विभिन्न किसिमका कल्चरहरू छ भनेपछि त्यहाँ अब डिस्प्यारिटीको कुरा, त्यहाँ चाहिँ विभिन्न किसिमको चाहिँ कन्फ्लिक्टका कुराहरू हुन्छन्। अब विभिन्न फरक फरक रिजनहरूमा पनि एक किसिमको चाहिँ डाइभर्सिटीलाई मेन्टेन गर्नुपर्ने र उनीहरूका जति पनि मुद्दाहरू, इस्युजहरूलाई चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ
त्यो विभिन्न किसिमका रिजनहरूमा भएका, जस्तै नेपालका 7वटै प्रदेशमा भएका जति पनि डाइभर्सिटीहरू छन् तिनीहरूलाई चाहिँ एकोमोडेट गर्नको लागि पनि के चाहिन्छ त, यो फेडरलिजमको चाहिँ उद्देश्य यो दुईटा मेन हुन्छ भनेर हामी बुझ्न सक्छौँ। अरू पनि अब अरू तपाईँको उद्देश्य हेर्दाखेरि अब शक्तिलाई चाहिँ डिभिजन अफ पावर भनेर, अथवा तपाईँले चाहिँ अब के अरे गभर्मेन्ट फ्रम मोर देन वान के अरे स्टेट भनेर, एक मोर देन वान लेभल भनेर, एकभन्दा बढी तहबाट सरकारको चाहिँ अब राजनीतिक, तपाईँको आर्थिक र तपाईँको सामाजिक जति पनि यो नीति निर्माणका कुराहरू चाहिँ प्र्याक्टिस गर्नुलाई चाहिँ हामी चाहिँ फेडरलिजम भनेर यसरी बुझ्न सक्छौँ। र विशेष तरिकाले मूलतः दुईटा अब्जेक्टिभ बोकेको हुन्छ, एउटा सेफगार्ड र प्रमोसन अफ द युनिटी इन अ कन्ट्री, अर्को एकोमोडेसन अफ द रिजनल डाइभर्सिटी भनेर। अब की फिचरहरू के हुन्छन्, मैले तल की फिचरहरू लेखेका छौँ। अब की फिचरहरू त धेरै हुन सक्छन्, मतलब फिचरहरू त धेरै हुन सक्छन्। मुख्यतया की फिचर बुझ्दाखेरि हामीले डिभिजन अफ पावर हामीले डेफिनेसनमै देखिसकेका थियौँ। अब शक्तिको विकेन्द्रीकरण गर्नु, शक्तिलाई विभाजन गर्नु, यसलाई चाहिँ सुपर डिसेन्ट्रलाइजेसन भनेर भन्छन् पनि मैले भनिसकेँ। एक्सर्साइजिङ द पावर फ्रम मोर देन वान लेभल, एकभन्दा बढी तहबाट सरकारको चाहिँ राजनीतिक, सरकारको आर्थिक र सरकारको सामाजिक जति पनि किसिमका चाहिँ अब सरकारले चाहिँ अख्तियारी र अधिकार प्रयोग गर्छ त्यो एउटै तहबाट होइन, विभिन्न किसिमको तहबाट प्रयोग गर्नु भन्नेलाई चाहिँ संघीयता भन्छन्। त्यसको की फिचर पनि त्यही रहेको हुन्छ। अर्को ब्यालेन्स अफ पावर। अब संघीयताले चाहिँ त्यहाँ फ्रेगमेन्टेसन गर्ने किसिमको, फ्रेगमेन्टेसन भन्नाले देशलाई चाहिँ टुक्र्याउने त होइन, देशलाई चाहिँ संविधानले चाहिँ एक ठाउँमा कायम राखेर त्यहाँ एक किसिमको चाहिँ अब सेपरेसन अफ पावर गर्ने हो। अब सङ्घको अधिकार फरक हुन्छ, प्रदेशको अधिकार फरक हुन्छ, स्थानीय अधिकार फरक हुन्छ, त्यसरीले चाहिँ त्यहाँ ब्यालेन्स पनि मिलाउनु पर्छ। सङ्घलाई कति अधिकार दिने, प्रदेशलाई कति अधिकार दिने र स्थानीय तहलाई कति अधिकार दिने भनेर त्यस्तो किसिमको ब्यालेन्स पनि मिलाउनु पर्ने हुन्छ। त्यो संविधानमै पनि तोकेको हुन्छ। अब त्यहाँ संविधानमा तोक्दै पनि त्यहाँ विभिन्न किसिमका के हुन सक्छन् त, इस्युजहरू एराइज हुन सक्छन्, किनकि सबै कुरा स्पष्ट तरिकाले तोकिएको हुन्छ भन्ने छैन। नेपालमै पनि संघीयताको अधिकार प्रयोग गर्दाखेरि अब स्थानीय तहको विभिन्न किसिमको गुनासोहरू सुनिरहेको हुन्छ, प्रदेशको अर्को किसिमको गुनासोहरू सुनिरहेको हुन्छ, सङ्घले आफ्नो पावर चाहिँ एकैमा केन्द्रीकृत गर्यो भन्ने किसिमको गुनासो रहेको हुन्छ। त्यसैले चाहिँ यो ब्यालेन्स अफ पावरलाई मिलाउन पनि फेडरलिजमको एउटा की फिचरको रूपमा हामीले हेर्न सक्छौँ। अर्को कुरा तपाईँको डिमान्ड फर अटोनोमी। अब मैले भने संविधान त अब उनीहरूलाई चाहिँ निश्चित क्षेत्रमा चाहिँ अटोनोमी दिएको हुन्छ, त्यही भएर चाहिँ अब उनीहरूले चाहिँ आफूलाई तोकिएको क्षेत्रमा उनीहरूले चाहिँ आफूलाई चाहिँ जो तरिकाले उनीहरूले चाहिँ सहज हुन्छ, जो तरिकाले उनीहरूलाई अनुकूल हुन्छ त्यो तरिकाले उनीहरू विकास गर्न सक्छन्। जस्तै 1 नम्बर प्रदेशमा उनीहरूले आफ्नै किसिमको प्लान्स पोलिसी बनाएर अगाडि बढ्न सक्छन् तोकिएको क्षेत्रमा, भनेपछि 7 नम्बर प्रदेशका उनीहरूलाई जो फेभर हुन्छ, जो कुरा उनीहरूलाई सहज हुन्छ, जो कुरामा उनीहरूलाई अनुकूलन हुन्छ त्यस्तो किसिमको प्लान्स र पोलिसी अनुसार अगाडि बढ्न सक्छन्। त्यसैले उनीहरूलाई चाहिँ एक किसिमको के मिल्छ त, अटोनोमी मिल्छ यो चाहिँ संघीयताबाट भनेर। यसरी चाहिँ 3वटा चाहिँ की फिचरहरू हामीहरू संघीयताको हेर्यौँ। अब इसेन्सियल अफ फेडरलिजम, इसेन्सियल्स इन फेडरलिजम सिस्टम। अब फेडरलिजम सिस्टम हुनको लागि के कुरा इसेन्सियल पर्दछ त, मैले चाहिँ यो पङ्गोलो र के अरे लियोनार्दी 2017 यो दुईटा एडिटरहरू हुन्, बुकका एडिटरहरू, यिनीहरूले चाहिँ संघीयता कायम गर्दाखेरि 3वटा किसिमका फ्रेमवर्कको खाँचो पर्दछ भनेर भनेका छन्। एउटा फ्रेमवर्कको खाँचो हो, एउटा चाहिँ कन्स्टिट्युसनल एन्ड पोलिटिकल फ्रेमवर्क। कन्स्टिट्युसनल र पोलिटिकल फ्रेमवर्कले के गर्दछ त, तपाईँको संघीयतालाई चाहिँ कसरी स्ट्रक्चर दिने, कस्तो किसिमको सेप दिने, कस्तो किसिमको संघीयतालाई चाहिँ मोडल बनाउने, कस्तो तरिकाले पावरको डिभिजन गर्ने, कस्तो तरिकाले पावरलाई चाहिँ एक्सर्साइज गर्ने, त्यो सबै कुरा चाहिँ संविधानत एउटा चाहिँ फर्मेट बनाइदिएको हुन्छ, एउटा मोडल दिएको हुन्छ। नेपालको संविधान पनि तपाईँले पल्टाएर हेर्नुभयो भनेपछि त्यहाँ सङ्घ, प्रदेश र स्थानीय तहको सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका, स्थानीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका, स्थानीय व्यवस्थापिका र न्यायपालिकाको केसमा चाहिँ सङ्घीय
संघीय न्यायपालिका भनेर एक किसिमको चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ डिभिजन अफ पावर गरेको छ। अब त्यो चाहिँ 3 वटा तहमा चाहिँ नेपालले डिभिजन गरेको छ। कुनै ठाउँमा हुनसक्छ 2टामा मात्र एउटा तपाईँको सङ्घ र स्थानीय तह भएर 2टा पनि हुनसक्छ र त्यसै गरिकन एउटा चाहिँ संविधान त एउटा चाहिँ मोडल एउटा स्ट्रक्चर चाहिँ दिएको मतलब खाँचो पर्दछ सङ्घीयताको लागि। अर्को पोलिटिकल फ्रेमवर्क भनेको त्यही जति पनि अब नेपालको संघीयता कार्यान्वयन गर्दाखेरि तपाईँले 2063 सालको आन्दोलनपछि 2063 सालमा नेपालको अन्तरिम संविधान आयो। नेपालको अन्तरिम संविधानमा तपाईँले 601 जना सांसदहरूले चाहिँ उनीहरूले चाहिँ संविधान यो संघीयताको लागि एजेन्डा ल्याए र 2007 सालमा यो के अरे इस्वी सम्वत 2007 सालमा त्यही 2064 तिर यो तपाईँले चाहिँ तराईबाट चाहिँ यो संघीयताको लागि मधेसी दलहरूले एकदमै जोरसोरको आन्दोलन चलाए र त्यसलाई चाहिँ उनीहरूले एउटा पोलिटिकल एजेन्डाको रूपमा तराईलाई मधेसलाई एउटा छुट्टै किसिमको चाहिँ एउटा चाहिँ मतलब प्रोभिन्सको रूपमा चाहिँ सरकारले चाहिँ अब उसले चाहिँ मतलब राख्नुपर्छ भन्ने किसिमको माग अनुसार उनीहरूले चाहिँ संघीयताको एउटा चाहिँ पोलिटिकल एजेन्डाहरू चाहिँ त्यहाँ मधेसी दलका नेताहरूले चाहिँ चलाएको पाउँछौँ। त्यसपछि त्यसको डिस्कोर्स भयो, त्यसमा धेरै ठुलो डिस्कसन भयो, धेरै डिबेटहरू भयो र त्यसपछि पछि आएर चाहिँ त्यो एउटा पोलिटिकल के गरेको त एउटा पोलिटिकल फ्रेमवर्क सबै दलहरू बिचमा चाहिँ आपसी समझदारी भएर एउटा चाहिँ पोलिटिकल्ली उनीहरूले चाहिँ कसरी संघीयताको मोडल हुने भनेर उनीहरूले चाहिँ एउटा के गरे त साझेदारी गरे, एउटा कोल्याबोरेसन गरे, एउटा चाहिँ मोडल एउटा परिकल्पना गरे संघीयताको र त्यो अनुसार उनीहरूले चाहिँ संविधानबाट फ्रेम गरेर त्यसलाई चाहिँ एक्जिक्युट गर्न कार्यान्वयनमा ल्याउनको निम्ति त्यसरी पहल गरे। त्यसैले संघीयताको लागि चाहिने 3 वटा चाहिँ फ्रेमवर्कहरू हुन्छन् भनेका छ, 3 वटा इसेन्सियल आवश्यकताहरू पर्छन् भनेको छ। त्यो आवश्यकता भनेको एउटा चाहिँ कन्स्टिट्युसनल र पोलिटिकल फ्रेमवर्क हो। कन्स्टिट्युसनल फ्रेमवर्कमा फेरि पनि मैले रिपिट गरेँ, संविधानमा चाहिँ फेडरलिजमको कस्तो मोडल हुने, कस्तो किसिमले पावरलाई डिभाइड हुने, कस्तो पावरहरू चाहिँ एक्सर्साइज हुने भनेर चाहिँ त्यो जो फ्रेमवर्क संविधानमा गरिन्छ, जो मोडल संविधानमै दिइन्छ लेखिन्छ, त्यस्तो किसिमको मोडल चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्क भयो भनेपछि पोलिटिकल लिडर्सहरूबाट संघीयताको कस्तो किसिमको परिकल्पना गर्ने भनेर त्यसमा चाहिँ मुद्दा उठाउनु, त्यसको चाहिँ परिकल्पना गर्नु, परिदृश्य गर्नु, त्यसमा चाहिँ साझेदारी सहमति गर्नु, एउटा कन्क्लुजन र निचोडमा पुगेर चाहिँ अब चाहिँ संविधान फर्मुलेसन गरेर त्यसलाई चाहिँ कार्यान्वयनतर्फ लग्नुलाई चाहिँ हामीले चाहिँ पोलिटिकल फ्रेमवर्क भन्छौँ। यो चाहिँ तपाईँको संघीयताको अर्को चाहिने भनेको अब उदाहरणको लागि तपाईँले हेर्न सक्नुहुन्छ नेपालको संविधानमा के लेखिएको छ त फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपाल भनेर लेखिएको छ। नेपालको यो प्रस्तावना भनेको इङ्ग्लिसमा प्रिएम्बल भन्छ। प्रस्तावनामा लेखिएका कुराहरू असंशोधनीय हुन्छन्। अब संविधान आफैमा चाहिँ एउटा चाहिँ देशको मूल कानुन हो, कानुनहरू परिवर्तन हुँदै जान्छन्, त्यसरी संविधान पनि परिवर्तन हुन्छ। तर त्यो संविधानको एउटा यस्तो भाग हुन्छ जो चाहिँ परिवर्तन हुँदैन। संविधानको त्यसलाई मूल ढाँचा भन्छ। संविधानको पुरा एक किसिमको चाहिँ तपाईँको पिल्लर अथवा एक किसिमको जसरी तपाईँले चाहिँ घर त तपाईँले चाहिँ थपगढ गर्न सक्नुहुन्छ, तर घरका पिल्लरहरू त तपाईँले चलाउन मिल्दैन। त्यसैले संविधानको पिल्लर भनेको प्रिएम्बललाई मान्छन्। प्रिएम्बल नै तपाईँले चाहिँ संविधानको प्रस्तावना ढाँचा नै चेन्ज गरिदिनु भयो भने संविधानको पुरै संरचना नै चेन्ज हुन्छ। त्यसैले चाहिँ कुनै पनि संविधानको चाहिँ त्यो चाहिँ के अरे प्रिएम्बल अथवा प्रस्तावना चाहिँ परिवर्तन हुँदैन। र त्यसमा लेखिएको कुरा के छ, नेपाललाई चाहिँ एउटा फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेटको रूपमा चाहिँ रेकग्नाइज गरेको छ। यो 2063 को अन्तरिम संविधानले चाहिँ यसलाई चाहिँ रेकग्नाइज गरेको छ र 2072 सालमा जो संविधान तपाईको नेपाल को संविधान जो भन्छौं 2072 सालमा जारी भएको संविधान त्यसले चाहिँ एउटा मोडल दिएको छ। रेकग्नाइज गर्नु भनेको तपाईले पोलिटिकल एजेन्डा उठाएर अब यो किसिमको परिकल्पना र परिदृश्य बनाउनु हो। 2063 सालको संविधानमा तपाईले हेर्नुभयो भने त्यहाँ संविधानमा चाहिँ संघीयताको ढाँचा चाहिँ दिएको छैन, संघ प्रदेश र स्थानीय तह भनेर छुट्याएको छैन। तर त्यसको प्रस्तावनामा चाहिँ नेपाल चाहिँ संघीय लोकतान्त्रिक गणतान्त्रिक
लोकतान्त्रिक देश राज्य हो भनेर चाहिँ उनीहरूले चाहिँ पलिकन घोषणा गरेका छन्, डिक्लेयर गरेका छन्। तर अब 2072 सालको संविधानले त्यसलाई चाहिँ इन प्लान एक्सनमा ल्याएर त्यसलाई चाहिँ के गरेको छ, एक्जिक्युट गर्नको निम्ति एउटा कन्स्टिट्युसनल फ्रेमवर्क दिएको छ। त्यो कन्स्टिट्युसनल फ्रेमवर्कमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको फरक फरक किसिमको संरचना बताएको छ। अब तिनीहरूको चाहिँ विभिन्न किसिमका पावर र अथोरिटीका कुराहरू, तिनीहरूको चाहिँ क्षेत्राधिकार भन्ने स्पष्ट रूपले किटान गरेको छ। र 3वटा किसिमको पावर चाहिँ नेपालको यो चाहिँ तपाईँको कन्स्टिट्युसनल फ्रेमवर्क, जो फेडरलिजमको कन्स्टिट्युसनल फ्रेमवर्कमा 3टा किसिमको पावरहरू हामी हेर्न सक्छौँ। एउटा चाहिँ स्पेसिफिक पावर भन्छ, त्यसलाई चाहिँ विशिष्ट अधिकार भनेर हामी चाहिँ भन्न सक्छौँ नेपालीमा। अर्को किसिमको चाहिँ साझा अधिकार अथवा कन्क्रेन्ट पावर भनेर भनिन्छ इङ्ग्लिसमा। र अर्को चाहिँ तपाईँको अवशिष्ट अधिकार। अब स्पेसिफिक तरिकाको पावर भनेको कुनै, जस्तै तपाईँको टेलिकमको, परराष्ट्र नीतिको र तपाईँको चाहिँ अब यो सेयर कारोबारको सङ्घलाई मात्र उसलाई चाहिँ अब अधिकार हुन्छ। त्यो भनेको स्पेसिफिक भयो, सङ्घलाई मात्र स्पेसिफिक। मैले फेरि पनि रिपिट गरेँ, नेपाल टेलिकमको, सेयर मार्केटको, परराष्ट्र नीतिको, सुरक्षा डिफेन्सको, युद्धको, यस्ता किसिमका चाहिँ जो कोर भ्याल्युहरू हुन्छन्, यी कोर भ्याल्युजको पावर चाहिँ तपाईँको चाहिँ अब कन्स्टिट्युसनल्ली पावरलाई चाहिँ 3 भागमा चाहिँ अब हाम्रो संविधानमा देख्न सक्छौँ। स्पेसिफिकमा त्यो भयो। त्यस्तै प्रदेशको प्रदेश प्रहरी, प्रदेशका साधन स्रोतहरूको चाहिँ अब व्यवस्थापन गर्ने कुराहरू प्रदेशको होला भने स्थानीय तहको अब स्थानीय प्रहरीको हेर्ने कुराहरू, स्थानीय सहकारीका कुराहरू, स्थानीय कुराहरू त्यो छुट्टै छन्। र त्यो चाहिँ स्पेसिफिक भयो मैले अहिले भनेको। सेकेन्डमा अब हाम्रो चाहिँ यो तपाईँको चाहिँ तपाईँको स्पेसिफिक तपाईँको चाहिँ सङ्घको अधिकारहरू 35वटा चाहिँ पावरहरू चाहिँ स्पेसिफाई गरेको छ संविधानमा। तपाईँले संविधानको अनुसूची 5मा, अनुसूची 7मा चाहिँ तपाईँले चाहिँ प्रदेशको चाहिँ 21वटा अधिकारहरू, स्पेसिफिक अधिकार, विशिष्ट अधिकारहरू तपाईँले त्यहाँ संविधानमा किटान गरेको पाउनुहुन्छ। त्यस्तै गरिकन अनुसूची 8मा स्थानीय तहको 22वटा चाहिँ अधिकारहरू चाहिँ किटान गरेको पाउन सक्नुहुन्छ नेपालको सन्दर्भमा। त्यसै गरिकन साझा अधिकार भनेर कन्क्रेन्ट पावर्सहरू चाहिँ तपाईँले नेपालको संविधानको अनुसूची 9मा 15वटा चाहिँ क्षेत्रहरूमा त्यहाँ चाहिँ साझा अधिकारहरू चाहिँ मतलब चाहिँ संवैधानिक रूपले चाहिँ स्थापना गरेको, उल्लेख गरेको तपाईँ पाउन सक्नुहुन्छ। अब तपाईँले, मैले 3टा किसिमका पावर हुन्छन् भनेर भने, एउटा स्पेसिफिक अथवा विशिष्ट किसिमको अधिकार, अर्को तपाईँको चाहिँ साझा अधिकार अथवा कन्क्रेन्ट पावर, र थर्डमा गरेर 2टा पावरहरू मैले भनिसकेँ तपाईँलाई संविधानमा कहाँ छ भनेर। अर्को कुरा तपाईँको रेसिडुअल पावर भनेको तपाईँको के हुन्छ त, अब कुनै पावर चाहिँ त्यहाँ छुटेको छ, पावर त छ, एक्सर्साइज गर्नुपर्ने छ, तर त्यहाँ छुटेको छ भने त्यो स्वतः चाहिँ सङ्घको अधीनमा हुनेछ। त्यस्तो किसिमको अधिकार कुनै पनि अवशिष्ट अधिकार भन्छ, त्यस्तो किसिमको अवशिष्ट जो यो 3टा क्षेत्रमा चाहिँ 3टा क्षेत्रमा चाहिँ जो मतलब उल्लेख गर्न छुटेको छ, त्यस्तो किसिमको चाहिँ जो पावरहरू हुन्छ, त्यो पावरलाई चाहिँ हामीले चाहिँ केमा प्राप्त गर्न सक्छौँ त, हामीले चाहिँ त्यो पावर चाहिँ के मार्फत त, हामीले चाहिँ सङ्घ मार्फत चाहिँ त्यो पावर चाहिँ एक्सर्साइज गर्ने गर्दछौँ भनेर चाहिँ संविधानले लेखेको छ। मैले तपाईँलाई बुझाउनको निम्ति यो एउटा कन्स्टिट्युसनल फ्रेमवर्कमा चाहिँ एउटा कन्स्टिट्युसनद्वारा चाहिँ फेडरलिजम कस्तो हुने भनेर एउटा मोडल दिएको हुन्छ, र नेपालको संविधानको रिफरेन्स लगेर मैले तपाईँलाई यो कुरा उल्लेख गरेँ। र संहिता भनेको मेन चाहिँ डिभिजन अफ पावर हो। डिभिजन अफ पावर गर्दाखेरि पावरलाई चाहिँ 3टा भागमा बाँडेको यहाँ चाहिँ नेपालको संविधानमा देख्न सकिन्छ। एउटा स्पेसिफिक पावर, कन्क्रेन्ट पावर र रेसिडुअल पावर। यो धाराहरूमा चाहिँ छ भनेर मैले तपाईँलाई उल्लेख गरेँ। अब अर्को कुरा तपाईँलाई भन्नु पर्दाखेरि, अर्को कुरा तपाईँको फिस्कल फ्रेमवर्क भन्छ। अब कसरी चाहिँ फिस्कल कुराहरूको तपाईँले चाहिँ फेडरलिजममा एक्सर्साइज गर्ने, त्यसको लागि पनि ऐन कानुनहरू बनाएको हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन भन्ने यो तपाईँको 2074 सालमा चाहिँ ऐन बनेको छ। अब जति पनि वित्तीय कुराहरूको कसरी हस्तान्तरण गर्ने भनेर त्यहाँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐनले चाहिँ नेपालको सन्दर्भमा हेरेको हुन्छ। सङ्घमा कति चाहिँ वित्तीय खर्च चाहिन्छ, स्थानीय तहमा कति वित्तीय खर्च चाहिन्छ, प्रदेशमा कति वित्तीय खर्च चाहिन्छ भनेर एक किसिमको
चाहिँ एलोकेसन गर्ने, त्यसमा चाहिँ नेसनल प्लानिङ कमिसन राष्ट्रिय योजना आयोगको भूमिका हुन्छ र त्यसमा चाहिँ बजेट विनियोजन गर्ने अर्थ मन्त्रालयको की रोल हुन्छ। अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग साझेदारी गर्ने र विभिन्न किसिमका चाहिँ नियम कानुन भन्दाखेरि संविधान आफैमा एउटा कानुन हो। त्यस्तै अब अन्तर सरकारी वित्त व्यवस्थापन भन्ने तपाईँको चाहिँ यो 3टा तहको सरकारमा कसरी वित्तीय कुराहरू हस्तान्तरण गर्ने भनेर 2074 सालको ऐन छ। त्यस्तै गरिकन नेपालमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने एउटा संवैधानिक आयोग पनि छ। त्यो आयोगले चाहिँ हरेक मतलब जति पनि यो चाहिँ 3 तहका सरकारहरूमा प्राकृतिक स्रोत साधनको कसरी व्यवस्थापन गर्ने, कसरी चाहिँ वित्तीय कुराहरूलाई चाहिँ हस्तान्तरण गर्ने, कसरी विनियोजन गर्ने कुरा संवैधानिक निकायको रूपमा पनि हेर्ने गरिन्छ। अर्को चाहिँ फ्रेमवर्क चाहिँ फेडरलिजममा चाहिने चाहिँ आवश्यक पर्ने फ्रेमवर्क भनेको तपाईँको फिस्कल फ्रेमवर्क हो। मैले नेपालको सन्दर्भमा उदाहरण दिँदाखेरि तपाईँलाई चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग संवैधानिक निकायको रूपमा यो कुरालाई हेर्नको लागि छ। विभिन्न किसिमका नियम कानुनहरू छन्। नियम कानुनमा संविधान आफैमा नियम हो। संघलाई कस्तो अधिकार क्षेत्रमा चाहिँ बजेट छुट्याउने, प्रदेशलाई अब उसको जति पनि अधिकार दिएको छ त्यही क्षेत्रमा बजेटहरू पनि छुट्याइने हो। त्यसको लागि ऐन चाहिँ हामीसँग अन्तर सरकारी वित्तीय हस्तान्तरण 2074 छ भनेर मैले भने। अर्को पोलिसी फ्रेमवर्क अब लेजिस्लेटिभ अफ अल 3 लेभल्स। अब अर्को कुरा जो नीति निर्माण छ, नीति निर्माण गर्दाखेरि 3 तहको सरकारमा विभिन्न किसिमका नीतिहरू मतलब निर्माण हुन्छन्। अब स्थानीय तहमा फरक किसिमको नीति, तपाईको संघमा फरक किसिमको नीति र प्रदेशमा फरक किसिमको नीति हुन्छ र त्यो नीतिहरू चाहिँ संविधानको एगेन्स्ट हुनु हुँदैन। स्थानीय तहले बनाएको नीतिहरू प्रदेशको अगेन्स्टमा हुनु हुँदैन र प्रदेशले बनाएको नीतिहरू चाहिँ संघको अधीनमा हुँदैन र 3टै तहका सरकारले बनाएका चाहिँ नीति नियम कानुनहरू संविधानको अगेन्स्टमा हुनु हुँदैन। यो चाहिँ एउटा जर्नल किसिमको चाहिँ एक किसिमको अन्डरस्ट्यान्डिङ हो। यसले चाहिँ के गर्छ त, पोलिसीहरू कस्ता कुराहरूमा अब पोलिसी फर्मुलेसन किन हुन्छ, हामीलाई के कुराको आवश्यकता छ, त्यो कुरालाई चाहिँ कार्यान्वयन इन प्लान एक्सनमा ल्याउनको लागि हामीले चाहिँ एउटा प्लान गर्नु पर्ने हुन्छ। त्यो प्लान चाहिँ हामीले चाहिँ एउटा स्ट्र्याटेजी विथ पोलिसी गर्छौं र हामीलाई चाहिँ आर्थिक विभिन्न किसिमका स्रोतहरूको चाहिँ खाँचो पर्दछ र एउटा स्थानीय लोकल लेभलमा हुने पोलिसीहरू फरक हुन्छन्, एउटा नेसनल लेभलमा हुने पोलिसी र प्रोभिन्सियल लेभलमा हुने पोलिसीहरू फरक हुन्छन्। अब जस्तै अहिले तपाईले 15 योजनालाई पनि हेर्न सक्नुहुन्छ। 15 योजनामा लेखिएका जति पनि पोलिसीहरू, जति पनि तपाईका नीति नियमहरू, जति पनि नीतिहरू चाहिँ त्यहाँ उल्लेख गरिएका छन्, तिनीहरू केवल संघको लागि मात्र हैनन्, तिनीहरू संघ, प्रदेश र स्थानीय तह तीनै तहलाई एड्रेस गरेर नीतिहरू बनाइएको हुन्छ। जस्तै तपाईले हेर्न सक्नुहुन्छ समृद्धि, सुखी नेपाल समृद्ध नेपाली। सुखी नेपाली त अब तीनै तहका प्रदेशहरूका जनताहरूले बन्नुपर्छ। एउटै संघका जनताहरूले मात्र सुखी, मतलब संघमा अन्तर्गतका मात्र हैन, अब प्रदेश अन्तर्गतका र तपाईको स्थानीय तह अन्तर्गतका जनताहरू मात्र त्यो कुनै डिभिजन हुँदैन। अर्को कुरा, तपाईले चाहिँ सस्टेनेबल गोल्सहरू चाहिँ 2030 सम्म जो इम्प्लिमेन्ट गर्नुपर्ने छ नेपालले, तिनीहरू पनि ग्रासरुट लेभलबाट पोभर्टी रिडक्सन भन्छ, सबै क्षेत्रको चाहिँ पोभर्टी रिडक्सन हुनुपर्छ। सबै क्षेत्रको चाहिँ अब एजुकेसन विभिन्न कुराहरुमा चाहिँ 17वटा लक्ष्यहरू लिएर त्यो पूरा गर्नुपर्ने हुन्छ। 2030 सालसम्म पूरा गर्ने नेपालले पनि प्रतिबद्ध गरेको हुन्छ। त्यसैले पोलिसी फ्रेमवर्कमा चाहिँ यो 3टै तहको गभर्नमेन्टको उनीहरूको क्यापासिटी हेरेर, उनीहरूको डिमान्ड र निड र उनीहरूको चोइसेसहरू हेरेर चाहिँ त्यहाँ पोलिसीहरू चाहिँ फ्रेम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तीनै तहमा चाहिँ के छ, विधायिकाको भूमिका छ। अब संघमा चाहिँ 2 किसिमको चाहिँ तपाईको चाहिँ विधायिका छ। जस्तै तपाईको चाहिँ 2 किसिमको सभा छ, मतलब विधायिकामा एउटा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा। अब प्रदेशमा एकै किसिमको चाहिँ सभा छ, प्रदेश सभा भनेर, र स्थानीय तहमा चाहिँ तपाईको गाउँ सभा र नगर सभा भनेर यो चाहिँ पोलिसी फर्मुलेट गर्नको निम्ति 2 किसिमका चाहिँ मतलब तपाईका चाहिँ सभाहरू रहेका हुन्छन्। यसरी तीनै तहमा चाहिँ फरक किसिमका चाहिँ संरचनाहरूमा फरक किसिमका चाहिँ उनीहरुका चाहिँ आफ्ना चोइसेसहरू हुन सक्छन्। त्यो कुराहरुमा चाहिँ पोलिसी फर्मुलेसन गर्ने यी 3 वटा चाहिँ तपाईको चाहिँ मैले भने कन्स्टिट्युशनल, फिस्कल र तपाईको पोलिसी फ्रेमवर्कहरू, यिनीहरु चाहिँ यो तपाईले चाहिँ पाङ्गालो र लियोनार्दी 2007 ले भने अनुसारका यिनीहरु चाहिँ आवश्यकताहरू हुन् फेडरलिजमको लागि, है त। अब अर्को स्लाइडमा जाउँ।
अलिकति म तपाईलाई चाहिँ अब इभोल्युसनको बारेमा भन्छु। मैले अघि पनि ड्युल फेडरलिजम भनेका थिएँ। अब फेडरलिजम सुपर डिसेन्ट्रलाइजेसन हो। एउटा कुरा त यो बुझ्नु पर्यो, विश्वको सबैभन्दा जेठो फेडरलिजम एउटा संविधान तह इस्टाब्लिस भएको फेडरलिजम चाहिँ अमेरिका हो भनेर हेर्न सकिन्छ। अब यसको इतिहासमा हेर्दाखेरि, इभोल्युसनमा हेर्दाखेरि सुरुमा चाहिँ अमेरिकाको ड्युल फेडरलिजम हो भनेर भन्छ। केकको लेयरहरू छुट्टिए जस्तै त्यहाँ चाहिँ स्टेटको स्टेटको जति पनि मतलब जुरिस्डिक्सन, काम कर्तव्य अधिकार छुट्टै र स्थानीय तहको काम कर्तव्य अधिकार छुट्टै हुन्थ्यो। पछि गएर त्यो चाहिँ जो ड्युल किसिमको फेडरलिजम छ यो चाहिँ 1790 देखि 1930 सम्म तपाईको चाहिँ लगभग यो 200 वर्षसम्म तपाईको यो ड्युल फेडरलिजम चाहिँ रहेको पाउँछ। त्यसपछि पछि आएर कोअपरेटिभ किसिमको फेडरलिजम। अब फरक फरक होइन, हामीले साझेदारी पनि गर्नुपर्छ भन्ने किसिमको चाहिँ फेडरलिजम चाहिँ अमेरिकाले प्र्याक्टिस गरेको पाइन्छ। अर्को त्यसपछि यो पिकेट फेन्स फेडरलिजम भन्छ, क्रिएटिभ फेडरलिजम भन्छ। यो क्रिएटिभ फेडरलिजम चाहिँ 1960 देखि 1980 सम्म लगभग यो 20 वर्ष जति अभ्यास भएको पाइन्छ। यो क्रिएटिभ फेडरलिजममा के हुन्छ त तपाईको भन्नुहुन्छ भन्दाखेरि जति पनि स्टेटले हुन्छ एकदमै की इम्पोर्टेन्ट फङ्सनहरू स्टेटले गर्ने, की फङ्सनहरू स्टेटले चाहिँ ह्यान्डल गर्ने, अरू कुराहरूमा चाहिँ साझेदारी गर्ने। जति पनि कोर फङ्सनहरू जस्तै डिफेन्सका कुराहरू, तपाईँको नेसनल सेक्युरिटीका कुराहरू, तपाईँको चाहिँ वारका कुराहरू, अनि जति पनि इन्टरनेसनल डिप्लोमेटिक रिलेसन्सका जति पनि कोर कुराहरू छन् त्यो चाहिँ स्टेटले गर्ने, अरू कुराहरूमा चाहिँ साझेदारी गर्ने किसिमको चाहिँ फेडरलिजमलाई चाहिँ क्रिएटिभ फेडरलिजम भन्छन्। अब यो युएसएको चाहिँ फेडरलिजमको यो इन विथ कन्टेक्स्ट अफ युएसए हो। यो फेडरलिजम चाहिँ विश्वको ओभरअल फेडरलिजम होइन। अब विश्वको सबैभन्दा पुरानो फेडरल स्टेट युएसएलाई मानेको हुनाले त्यसको चाहिँ डेभलपमेन्ट क्रम बुझ्दाखेरि मैले तपाईँलाई यो एउटा आउटलाइन दिएको हो। र अर्को चाहिँ नेपालको पनि हामी तल हेर्नेछौँ। अर्को न्यू फेडरलिजम भन्छ। अब न्यू फेडरलिजममा अहिले चाहिँ अमेरिकामा जो अहिले वर्तमान फेडरलिजम छ, अहिलेको संघीयता जो छ त्यसलाई चाहिँ न्यू फेडरलिजम भन्छन्। त्यो न्यू फेडरलिजम तपाईँले बुश एडमिनिस्ट्रेसनमा बुश फेडरलिजम र ओबामा एडमिनिस्ट्रेसनमा प्रोग्रेसिभ फेडरलिजम र अब तिनीहरूले चाहिँ अब राष्ट्रपतिको नाम पछि फेडरलिजमको पनि टाइपहरू फरक भए जस्तो उसको एडमिनिस्ट्रेसन अनुसार, उसको काम कर्तव्य अधिकार अनुसार फरक गरिदिन्छन्। अब त्यस्तो किसिमले चाहिँ युएसएमा चाहिँ फेडरलिजमको इभोल्युसन भएर अहिले यसरी एक्सर्साइज भएको छ। न्यू फेडरलिजम अनुसार चाहिँ अब तपाईको चाहिँ अब त्यही तपाईको यो क्रिएटिभ फेडरलिजमलाई चाहिँ अलिकति केही कुराहरू जसरी तपाईले बुशले गरेका रिफर्म्सहरू, ओबामाले गरेका रिफर्म्सहरू, की प्रेसिडेन्ट्सहरू जो छन् अमेरिकाका राष्ट्रपतिहरूले गरेका रिफर्म्सहरूलाई चाहिँ एड गरेर तपाईले चाहिँ यो कोअपरेटिभ फेडरलिजम, क्रिएटिभ फेडरलिजमलाई अलिकति इम्प्रुभ गरेर अहिले एक्सर्साइज गरेको करेन्ट सिनारीमा भएको फेडरलिजमलाई चाहिँ न्यू फेडरलिजम भनेर भन्छन्। त्यसलाई पनि अब नाम अनुसार चाहिँ अब त्यहाँ उनीहरूले चाहिँ बुश फेडरलिजम, अब ओबामाको प्रोग्रेसिभ फेडरलिजम भनेर यसरी डिभाइड गरेको पनि पाइन्छ। अब यो चाहिँ अब तपाईको न्यू फेडरलिजम चाहिँ 1981 देखि यताको फेडरलिजम अमेरिकामा चाहिँ प्र्याक्टिस भएको फेडरलिजम हो भनेर बुझ्न सकिन्छ। अब अर्को फेडरलिजम सिनारियो। अब फेडरलिजमको सिनारियो एउटा हेर्नु पर्दाखेरि यो चाहिँ फेडरल भनेको ल्याटिन वर्ड फोइडसबाट आएको हो। यसको इटिमोलोजी हेर्दाखेरि, शब्दावली हेर्दाखेरि फोइडसको मिनिङ चाहिँ तपाईको ट्रिटी, प्याक्ट र कोभिनेन्ट भन्ने हुन्छ। अब हामीले चाहिँ माथि दिएको चाहिँ यो फेडरलिजमको फ्रेमवर्कमा नै भनेका थियौँ फेडरलिजमको लागि इसेन्सियल कुराहरूमा एउटा चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्क चाहिन्छ भनेर भनेका थियौँ। कन्स्टिट्युसनलाई पनि एउटा ट्रिटीको रूपमा, एउटा नेसनल ट्रिटी, एउटा प्याक्टको रूपमा, एउटा मतलब हरेक तीनै तहका सरकार, नेपालको सन्दर्भमा तीन तहका चाहिँ सरकारहरू बिचमा तिनीहरूका चाहिँ संरचनाहरू बिचमाको एक किसिमको चाहिँ सहमति, एक किसिमको एग्रिमेन्ट, एक किसिमको चाहिँ ट्रिटी नै हो। प्याक्टको रूपमा हामीले चाहिँ बुझ्न सक्छौँ लिटरली यसलाई। त्यसैले यसको चाहिँ उत्पत्ति पनि त्यही तरिकाले भएको हुन्छ। मतलब यो संविधान फेडरल चाहिँ फोइडस शब्दबाट आएको हो। यसको अर्थ चाहिँ ट्रिटी, प्याक्ट र कोभिनेन्ट भन्ने हुन्छ। त्यसैले चाहिँ हामीलाई चाहिँ इसेन्सियलमा पनि यो चाहिँ कन्स्टिट्युसनल फ्रेमवर्क पनि एक नम्बरमा चाहिँ त्यहाँ माथि हामीले उल्लेखमा हामीले हेरेका थियौँ। अर्को कुरा, अनलाइक सोशलिजम, लिबरलिजम र नेसनलिजम, फेडरलिजम is originated in Europe after the French Revolution. Federalism was invented by the framers of US Constitution in the state restructuring and federalism discourse in Philadelphia, 13 Philadelphia in 1787. यो फेडरलिजमलाई हेर्दाखेरि जसै हामी चाहिँ समाजवाद भन्छौँ, हामी चाहिँ उदारवाद भन्छौँ, हामी चाहिँ राष्ट्रियवाद भन्छौँ,
त्यो वादहरू जस्तो हामी यो फेडरलिजमलाई चाहिँ एउटा वादको रूपमा नहेरेर यो फेडरलिजमलाई चाहिँ अब तपाईले हामीले चाहिँ युरोपमा चाहिँ जो तपाईको चाहिँ फ्रान्सेली क्रान्ति भएको थियो, त्यो फ्रान्सेली क्रान्ति पश्चात यो फेडरलिजमको उदय भएको युरोपबाट पाउँछौँ। यसको चाहिँ इन्भेन्सन, यसको आविष्कार चाहिँ तपाईको अमेरिकाको संविधान निर्माताहरूले यसको आविष्कार गरेको पाउँछौँ, किनकि उनीहरूले चाहिँ संवैधानिक वैधानिकता दिएको पाउँछौँ यो संघीयतालाई। र यसको चाहिँ स्टेट रिस्ट्रक्चरिङ, अब पहिला चाहिँ अमेरिकामा 13वटा फरक फरक क्यान्टनहरू थिए, 13वटा चाहिँ स्टेटहरू थिए। उनीहरूले ब्रिटिस कोलोनीको अगेन्स्टमा युनाइट भएर उनीहरूले चाहिँ ब्रिटिसहरूलाई धपाउन, अब स्पेनिसहरूको, अरूहरूको, फ्रेन्चहरूको चाहिँ रोलमा ब्रिटिसहरूलाई धपाउन उनीहरूले चाहिँ पहल गरेर ब्रिटिसहरूबाट आजाद भए। आजाद भइसकेपछि उनीहरूको चाहिँ इन्डिभिजुअल 13वटा स्टेटहरूलाई चाहिँ रिस्ट्रक्चर गरेर उनीहरूले चाहिँ एउटा चाहिँ मतलब एउटा कमन किसिमको चाहिँ एग्रिमेन्ट गरेर कम टुगेदर आएर उनीहरूले चाहिँ रिस्ट्रक्चर गरेर त्यो 13 फिलाडेल्फिया 1917 देखि मतलब यो त्यतिखेर चाहिँ यो कन्स्टिट्युसन चाहिँ मतलब अमेरिकाको कन्स्टिट्युसन फर्मुलेसनमा अगाडि बढिरहेको थियो। त्यतिखेर एउटा डिस्कोर्सको रूपमा, एउटा मुद्दाको रूपमा अगाडि आयो। त्यसपछि उनीहरू चाहिँ संविधानवादी चाहिँ एउटा चाहिँ के भन्छन् यो संघीयताको आविष्कार त्यसरी भएको हामी पाउन सक्छौँ। अब त्यसपछि मोडर्न फेडरलिजम इज अ सिस्टम बेस्ड अपन द डेमोक्रेटिक तपाईको के भन्छन् रुल्स, democratic rules and institutions in which the power to govern is shared between the national and provincial state governments. अब अहिलेको वर्तमान सिनारियोमा आएर हेर्दाखेरि अमेरिकामा ड्युल फेडरलिजम हुन्थ्यो, स्टेटको रोल फरक र लोकल लेभलको रोल फरक भए अनुसार अब यो फेडरलिजममा पनि विभिन्न किसिमका इम्प्रुभमेन्टहरू आए, विभिन्न किसिमका पछि त्यो अमेरिकाको फेडरलिजम ड्युल फेडरलिजमबाट कोअपरेटिभ फेडरलिजमबाट क्रिएटिभ फेडरलिजम हुँदै अहिले प्रेजेन्ट फेडरलिजममा आएको हो। यो प्रेजेन्ट फेडरलिजमले चाहिँ इम्फेसिस बढी फोकस गरेको कुरा के हो त, डेमोक्रेटिक रुल्सहरूलाई फोकस गरेर तपाईको पावर इज शेयर्ड बिट्विन द तपाईको नेसनल एन्ड प्रोभिन्सियल र स्टेट लेभलमा पावरहरूको शेयरिङ गर्ने, अहिले चाहिँ शेयरिङ गर्ने शक्तिलाई चाहिँ एक किसिमले चाहिँ साझा रूपले चाहिँ एक्सरसाइज गर्ने किसिमको चाहिँ साझेदारीमा चाहिँ यो चाहिँ के भएको हो, अहिलेको चाहिँ संघीयता विश्वमा चाहिँ मोडर्न संघीयता यसरी कार्यान्वयन भएको छ। एउटा चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता, किनकि नेपालको संविधानले पनि नेपाललाई चाहिँ फेडरल डेमोक्रेटिक रिपब्लिक स्टेटको रूपमा चिनिन्छ। फेडरल भनेको तपाईले 3 तहको सरकार मतलब संघीय संरचना बुझ्न सक्नुहुन्छ। डेमोक्रेटिक भनेको जनताले गरिने शासन तपाईँ बुझ्न सक्नुहुन्छ, जसमा चाहिँ एक स्टेप अगाडि गएर बुझ्दाखेरि माइनोरिटिज र तपाईको मार्जिनलाइज्ड ग्रुपहरूको चाहिँ राइट पनि प्रोटेक्सन गर्नु, तपाईले खालि मेजोरिटीले शासन मात्र गर्ने होइन, तर प्रजातन्त्रको चाहिँ मुख्य नर्म्स र भ्यालु के पनि मानिन्छ त, माइनोरिटी ग्रुपहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रोटेक्ट गर्नु, उनीहरूको राइटहरूलाई प्रोटेक्ट गर्नु, त्यसै गरिकन माइनोरिटी र मार्जिनाइज ग्रुपहरूलाई पनि उनीहरूलाई इन्क्लुड गर्नु चाहिँ प्रजातन्त्रको मूल्य मान्यता, मुख्य मूल्य मान्यतामा पर्दछ। अर्को रिपब्लिक भनेको गणतान्त्रिक भनेको राजा बाहेक अरूले चाहिँ राष्ट्र प्रमुख भएकोलाई चाहिँ गणतान्त्रिक भन्छन्। यस्तो किसिमको चाहिँ तपाईले चाहिँ मोडल दिएको पाउँछौँ भनेपछि हामी के बुझ्न सक्छौँ त, हामीले चाहिँ मोडर्न किसिमको फेडरलिजमलाई एडप्ट गरेका छौँ, किनकि मोडल फेडरलिजमले चाहिँ के कुरालाई दिएको छ, इम्फेसिस दिएको छ र के कुरामा आधार बनाएको छ त, डेमोक्रेसीमा आधार बनाएको छ। त्यसैले हामीले पनि संविधानमा चाहिँ फेडरल डेमोक्रेटिक भनेर चाहिँ हामीले चाहिँ डेमोक्रेसीलाई चाहिँ जोड दिएको पाउँछौँ, किनकि नेपालको पहिलेको शासन भनेको युनिटरी र तपाईको सेन्ट्रलाइज किसिमको शासनहरू थियो। 2047 सालसम्म चाहिँ अब तपाईको यो 2062-63 भन्दा अगाडिसम्म पनि राजतन्त्र थियो। त्यसपछि आएर चाहिँ हामीले 2062-63 सालको संविधानपछि जनताले चाहिँ सङ्घर्ष गरेर यो संघीयतालाई चाहिँ के गरेको छ, मतलब संघीयताको मार्ग चाहिँ अगाडि बढाएका छौँ र मोडर्न संघीयता तपाईको चाहिँ डेमोक्रेटिक नर्म्स र भ्यालु र पावर सेयरिङमा चाहिँ आधारित छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। अब वाइ फेडरलिजम इन नेपाल, मैले भनिहालेँ नेपालमा संघीयता किन जरुरी छ, केही कुरा मैले माथि पनि भने, तर भन्दाखेरि नेपालमा सदियौं पुरानो रहेको चाहिँ तपाईको केन्द्रीकृत, सेन्ट्रलाइज, फ्युडल अथवा सामन्ती र
तपाईको चाहिँ यो जति पनि किसिमको चाहिँ मतलब सरकारले चाहिँ शक्ति एउटै ठाउँमा चाहिँ केन्द्रमा राखेको थियो, त्यसलाई चाहिँ विकेन्द्रीकरण गर्नको निम्ति र जनताहरूलाई चाहिँ सबै जनताहरूलाई चाहिँ समान किसिमले उनीहरूले चाहिँ राज्यमा उनीहरूको राज्यसँग उनीहरूको पहुँच हुनको लागि त्यसरी चाहिँ यो फेडरलिजमको आवश्यकता नेपालमा परेको हो। अर्को हेर्नु पर्दाखेरि मधेसीहरूले चाहिँ इस्वीसम्म 2007 सालमा उठाएको मधेसको लागि एउटा स्टेटको लागि उनीहरूले गरेको आन्दोलन, उनीहरूले चाहिँ अटोनोमस हुनको लागि गरेको आन्दोलन, त्यसलाई चाहिँ अनि मधेसी दलहरूले चाहिँ यो उठाएको चाहिँ मुद्दा अनुरूप यो चाहिँ विभिन्न किसिममा नेपालमा रहेका विभिन्न किसिमका 125 जातहरू 2068 सालको जनगणना अनुसार मतलब उल्लेखित गरेको छ। यी सबै किसिमका जात जाति धर्म र सम्प्रदायहरूको जति पनि इस्युजहरूलाई एड्रेस गर्नको निम्ति र सबैको हक अधिकारलाई संरक्षण गर्नको निम्ति नेपालमा संघीयताको खाँचो परेको हो भनेर बुझ्न सक्छौँ। अब फर्स्टमा मैले लेखेको छु डिसेन्ट्रलाइजेसन अफ पावर। शक्तिलाई चाहिँ पहिला केन्द्रीकृत थियो शक्ति, त्यसलाई चाहिँ डिसेन्ट्रलाइज लोवर लेभलसम्म पुगाउने र पावरको चाहिँ अब डिभिजन हो फेडरलिजम भनेर भनेको थिए। अब त्यसरी चाहिँ यो डिसेन्ट्रलाइजेसन अफ पावरको लागि, डिभिजन अफ पावरको लागि एउटा भइहाल्यो। एक्सेस अफ द स्टेट एपरेटस, अब यो कुरा स्टेटको एपरेटस अथवा राज्यको पहुँच सबै जनताहरूलाई हुनुको निम्ति यो संघीयता नेपालमा चाहिँ पहिलो किसिमको यो डिमान्ड होइन, किनकि तपाईले नेपालमा चाहिँ विक्रमसम्म 2055 सालमा तपाईले स्थानीय सरकार सञ्चालन ऐन 2055 छ, त्यसले पनि विकेन्द्रीकरणको परिकल्पना त गरेको थियो भनेपछि यो अहिले 2063 मा जो संघीयताको निम्ति परिकल्पना एउटा पोलिटिकल एजेन्डाको रूपमा अगाडि बढ्यो। 2072 सालको संविधानले यसलाई चाहिँ मोडलको नाममा कन्स्टिट्युसनली फ्रेम गर्यो। संविधान त यसलाई चाहिँ एक किसिमको ढाँचा दियो र यसले चाहिँ बढी यसले पनि त्यो कुरालाई पहिलेको चाहिँ जो विकेन्द्रीकरणको चाहिँ जो मतलब सबै जनताहरूले चाहिँ राज्यको पहुँच गर्नुपर्छ, उनीहरूको चाहिँ सामाजिक आर्थिक र राजनीतिक किसिमको चाहिँ प्रतिनिधित्व राज्यमा हुनुपर्छ, मतलब मूल प्रभावीकरण उनीहरूको पनि हुनुपर्छ भन्ने जो माग थियो, त्यो माग नयाँ नभए तापनि त्यही पुरानो माग जो विकेन्द्रीकरणको जो माग थियो जनताको, त्यसलाई चाहिँ थप जोड दिएको यो संघीयताले पाइन्छ। अर्को युनिफर्म डेभलपमेन्ट। अब तपाईँ हेर्न सक्नुहुन्छ काठमाडौँको मात्र विकास गरेर भएन, नेपालमा पिछडिएका जिल्लाहरू छन्, दुर्गम जिल्लाहरू छन्, विकट जिल्लाहरू छन्। तपाईँले चाहिँ अब मध्यपश्चिमाञ्चल पहिला त अब मध्यपश्चिमाञ्चल भन्थे भनेपछि अहिले चाहिँ राज्यको पुनर्संरचना गरेर अहिले हामी चाहिँ तपाईँको कर्णाली प्रदेश भन्छौँ। कर्णाली प्रदेश अरू विभिन्न किसिमका सुदूरपश्चिम प्रदेश, यी पिछडिएका जिल्लाहरूमा यहाँ धेरै किसिमको चाहिँ समस्या छ। अब एउटै चाहिँ केन्द्रमा मात्र विकास गरेर भएन, सबै किसिमका प्रदेशहरूमा, सबै किसिमका चाहिँ जिल्लाहरूमा, सबै किसिमका स्थानीय तहमा चाहिँ विकास हुनुपर्छ भनेर एउटा युनिफर्म डेभलपमेन्टको मोडल अनुसार संघीयता नेपालमा चाहिँ खाँचो परेको हो। अब यसमा चाहिँ के भन्छ, फेल्ड द युनिटरी सिस्टम एन्ड रिजनलिजम। नेपालमा पहिला चाहिँ केन्द्रीकृत शासन थियो, राणाहरूले चाहिँ 104 वर्ष शासन गरे, त्योभन्दा पहिला पनि राजाको शासन थियो। नेपालमा पृथ्वीनारायण शाहले 1825 मा चाहिँ नेपाल एकीकरण गरिसकेपछि त्यसपछि आएर पनि नेपालमा चाहिँ 2007 सालमा प्रजातन्त्र आए तापनि त्यो राजकीय सत्ता राजामा नै निहित थियो। राजकीय सत्ता र सार्वभौम सत्ता दुईटै राजामा नै निहित थियो। राजकीय सत्ताले तपाईको राज्य सञ्चालन गर्ने, सार्वभौम सत्ताले तपाईको चाहिँ देशलाई चाहिँ कसरी चाहिँ कस्तो किसिमको शासन प्रणाली गर्ने भनेर चाहिँ मतलब राजाले नै तपाईले चाहिँ उले चाहिँ डिसाइड गर्थ्यो। 2047 सालमा गएर चाहिँ कस्तो किसिमको चाहिँ शासन गर्ने भनेर चाहिँ डिसिजन चाहिँ जनताको हुने, तर शासन चाहिँ केन्द्रीकृत शासन राजाको नै भयो। 2047 सालमा तपाईको चाहिँ सार्वभौम सत्ता चाहिँ जनतामा ट्रान्सफर भयो। अब त्यो सार्वभौम सत्ता र राजकीय सत्ता दुईटै चाहिँ 2000 चाहिँ तपाईको चाहिँ यो 2063 साल यता चाहिँ जनताले दुईटै किसिमको चाहिँ शासन गर्ने पनि, कस्तो किसिमको शासन पर्ने, दुईटै किसिमको चोइसहरू जनताले पाएका पाउँछौँ। त्यही भएर चाहिँ अब सर्वाङ्गीण किसिमको विकास गर्नको निम्ति त्यतिखेरको चाहिँ अब त्यतिखेर पनि रिजनलिजम थियो, त्यतिखेर पनि 5 विकास क्षेत्रमा थियो। अब केन्द्रीकृत किसिमको चाहिँ सिस्टम थियो, त्यसले चाहिँ विकासलाई चाहिँ अग्रसर गर्न नेपाली जनताले त्यो चाहिँ महसुस नगरेको हुनाले संघीयताको खाँचो गरेर देशमा चाहिँ फरक फरक ठाउँहरूमा चाहिँ एउटा कम्पिटिसन गराएर एक किसिमको
इक्विटेटिभ एप्रोच हुनुपर्छ भनेर चाहिँ विभिन्न स्कलरहरूले चाहिँ यो संघीयताको मोडलहरूमा पनि भनेका हुन्छन्। त्यो एप्रोच अनुसार चाहिँ तपाईँको रिजनल डिस्प्यारिटिजहरू जति पनि चाहिँ भौगोलिक रूपले चाहिँ विपन्नताहरू हुन्छन् ती विपन्नताहरू हटाउने, सोसियल इकोनोमिक डिस्क्रिमिनेसनहरूलाई हटाउने र पर्सनल डेभलपमेन्ट अफ अ कन्ट्री, देशको चाहिँ सर्वाङ्गीण विकास, युनिफर्म विकास, अब समानुपातिक रूपले सबै ठाउँमा समान किसिमको विकास देशमा गर्नको निम्ति नेपालमा संघीयताको खाँचो परेको। अर्को, constitutionally federal government has established social, cultural and economic development. अब संविधान त यो संघीयताको ढाँचा अनुसार यो कस्तो किसिमको चाहिँ संघीय सरकारले चाहिँ कस्तो किसिमको सामाजिक, सांस्कृतिक र आर्थिक विकास गर्ने भनेर संविधान त तपाईले अधिकार क्षेत्रहरू माथि पनि उल्लेख गरेको हामीले पाउँछौं र यो के को लागि पनि हो भन्नु हुन्छ भन्दाखेरि यो विभिन्न किसिमको तपाईको सामाजिक, तपाईको सांस्कृतिक र तपाईको आर्थिक विकासको निम्ति संविधान त तपाईले यो चाहिँ संविधानले पनि फर्मुलेट गरेको कुरा हामीले चाहिँ माथि पनि हेरेका छौं। अर्को, रिडिस्ट्रिब्युसन, सोशल जस्टिस र इक्विटेबल सोसाइटी। रिडिस्ट्रिब्युसन भनेको एकचोटि डिस्ट्रिब्युट गरिसक्यो, राज्यले सबैलाई एकचोटि त डिस्ट्रिब्युट गर्यो, त्यसपछि अझ रिडिस्ट्रिब्युट गर्ने। कसलाई रिडिस्ट्रिब्युट गर्ने त? जो चाहिँ पछाडी परेका वर्गहरू छन्, विपन्न छन्, जो तपाईको मार्जिनाइज छन्, सीमान्तकृत छन्, जो माइनोरिटिजहरू छन्, उनीहरूलाई चाहिँ सकारात्मक विभेद, एफर्मेटिभ एक्सन र उनीहरूलाई चाहिँ आरक्षण, रिजर्भेसनका कुराहरूले उनीहरूलाई चाहिँ विभिन्न किसिमका चाहिँ इक्वल अपर्च्युनिटीहरू, अरूको समान अपर्च्युनिटीहरू बनाउनको निम्ति उनीहरूलाई चाहिँ रिसोर्सेसहरूलाई चाहिँ फेरि डिस्ट्रिब्युट गर्नु किसिमको लागि पनि यो संघीयताको खाँचो परेको। अर्को, सोशल जस्टिसको लागि कुनै जात जाति अगाडि बढ्ने, कुनै जात जाति पछाडि नहुने, असमानता, जातीय अनि वर्गीय, अब तपाईको छुवाछुतका विभिन्न किसिमका चाहिँ समानताहरू अलग हुने, यहाँसम्म कि तपाईको चाहिँ आर्थिक समानता असमानताहरू पनि अलग, मतलब यसलाई चाहिँ फिक्स गर्नको निम्ति, यसलाई चाहिँ समाधान गर्नको निम्ति एउटा चाहिँ समग्र किसिमले चाहिँ समाजमा चाहिँ न्याय कायम गर्नको निम्ति उनीहरूको आधारभूत अधिकारहरू र उनीहरूको मानव अधिकारको संरक्षण गर्नको निम्ति नेपालमा चाहिँ संघीयताको खाँचो परेको, एउटा इक्विटेबल सोसाइटीको रूपमा चाहिँ संघीयताको खाँचो परेको भनेर हामी बुझ्न सक्छौं। किनकि नेपालमा जनताहरू चाहिँ उनीहरू चाहिँ पहिले भएको चाहिँ एकीकृत शासन र रिजनलिजम, यो चाहिँ तपाईको नेपाललाई चाहिँ 5 विकास क्षेत्रमा चाहिँ जो डिभाइड गर्यो त्यसले चाहिँ विकास भएको नेपाली जनताले चाहिँ अनुभूति गरेनन्। त्यसैले चाहिँ अब संरचना नै चेन्ज गर्नुपर्छ भनेर यो संघीय संरचनामा जाने चाहिँ नेपाली जनताले चाहिँ यो चाहिँ चाहना, यी कुराहरूको निम्ति यो संघीयता नेपालमा खाँचो परेको भनेर हामी बुझ्न सक्छौं। अर्को कुरा, तपाईको संघीयता कसरी कार्यान्वयन भएको छ नेपालमा, संघीयता अब कसरी चाहिँ शासन भएको छ भनेर हेर्दाखेरि गभर्नेन्स सिस्टम अफ नेपाल अहिले चाहिँ संघीय संरचना कस्तो छ त? तपाईको लेजिस्लेटिभ भनेको विधायिका जसले चाहिँ कानुन बनाउँछ, एक्जिक्युटिभ भनेको तपाईको जसले चाहिँ कार्यपालिका, तपाईको प्रशासनिक कुराहरूलाई हेर्छ, प्रशासनिक कार्यहरू सञ्चालन गर्दछ, यसमा चाहिँ तपाईका मन्त्रालयहरू आउँदछन्। नेपालमा कति 21 वटा हुन् कि 21 वटा मन्त्रालयहरू रहेका छन् अहिले। र त्यसपछि जुडिसियरी भनेको तपाईले चाहिँ कानुनको चाहिँ जसले चाहिँ फैसलाहरू गर्छ, मतलब ल इन्टरप्रिटेसन भन्छ, कानुनको व्याख्या गर्ने र फैसलाहरू गर्ने काम चाहिँ जुडिसियरीको हुन्छ। अब यो मोन्टेस्क्यूको सिद्धान्त अनुसार चाहिँ यो तपाईले चाहिँ स्टेटको पावरलाई चाहिँ एउटै स्टेटको पावरलाई चाहिँ 3 भागमा मोन्टेस्क्यूले चाहिँ सेपरेसन अफ पावर भन्ने सिद्धान्त दिए। यो सेपरेसन अफ पावर पनि कता न कता यो फेडरलिजमको फिलोसफी अनुसार मिल्न जान्छ, किनकि फेडरलिजम भनेको पनि तपाईको डिभिजन अफ पावर हो। मोन्टेस्क्यूले पनि एउटा राज्य एकै ठाउँमा एउटै राज्य भयो भनेपछि त्यो पनि तानाशाह हुन सक्छ, त्यो पनि स्वेच्छाचारी हुन सक्छ भनेर उले चाहिँ एउटा चाहिँ यो के भन्छन् तपाईले सरकार चाहिँ एउटै किसिमको हैन, पावर चाहिँ 3 भागमा बाँडिनु पर्छ भनेर भनेको पाइन्छ मोन्टेस्क्यूले। त्यो चाहिँ एउटा व्यवस्थापिका, कानुन बनाउने अलगै हुनुपर्छ, तपाईको दैनिक प्रशासन सञ्चालन गर्ने अलगै हुनुपर्छ र त्यो कानुनको व्याख्या गरिदिने अलगै किसिमको सरकार हुनुपर्छ भनेर यो पावरलाई चाहिँ 3 भागमा चाहिँ डिभाइड गरेको मोन्टेस्क्यूले पाउँछौं। त्यसपछि अब फेडरलिजम भनेको सुपर डिसेन्ट्रलाइजेसन हो भने अब यो 3 किसिमको जति पनि डिभिजन मोन्टेस्क्यूले भनेको डिभिजनमा पनि अझै डिभिजनहरू गर्दिनु।
अब यो डिभिजन चाहिँ विभिन्न किसिमको सरकारको लेभलमा चाहिँ डिभिजन गरिदिनु। तपाईँले हेर्न सक्नुहुन्छ नेपालको संघीयतालाई हेर्दाखेरि लोकल लेभल, प्रोभिन्सियल लेभल र फेडरल लेभल भनेर सङ्घ प्रदेश र स्थानीय तह 3 भागमा बाँडिएको छ। अब सरकारलाई चाहिँ सरकारको पावरलाई चाहिँ सरकारको शक्तिलाई अख्तियारीलाई 3 भागमा बाँडेर मात्र भएन, सरकारहरूलाई नै 3टा भागहरूमा चाहिँ 3टा लेभलमा चाहिँ यसरी चाहिँ संघीयताले बाँडेको पाइन्छौँ। किनकि यसलाई चाहिँ संघीयतालाई चाहिँ सुपर डिसेन्ट्रलाइजेसन भन्छ। डिसेन्ट्रलाइज भनेको विकेन्द्रीकरण गर्नु, सरकारकै एक किसिमको विकेन्द्रीकरण गर्नु। किन विकेन्द्रीकरण गर्नु त? सबैलाई चाहिँ सबैको मतलब त्यहाँ भएको चाहिँ डाइभर्सिटीको चाहिँ मतलब उनीहरूको चाहिँ राइट र उनीहरूको एस्पिरेसनलाई एड्रेस गर्नको निम्ति र उनीहरूको निम्ति समान किसिमको माथि मैले नेपालमा चाहिँ संघीयताको खाँचो किन पर्छ भन्ने सबै कुरा चाहिँ अब किन यो चाहिँ यो कुरामा पर्दछन्, किन डिसेन्ट्रलाइजेसन भन्ने कुरामा पनि। अब यसरी चाहिँ तपाईँले चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यसरी देखे अनुसार 3 तहको सरकारमा के हुन्छ त? संघीय व्यवस्थापिका अनुसार तपाईको प्रतिनिधि सभा र राष्ट्रिय सभा गरेर 2टा किसिमको सभा हुन्छ। कानुन बनाउने 2टा किसिमको चाहिँ सभा हुन्छ। तपाईले चाहिँ प्रदेश सभाले चाहिँ कुनै कानुन बनाएर त्यो चाहिँ राष्ट्रिय सभामा पेश गरेर बल्ल राष्ट्रपति कहाँ गएर प्रमाणित हुन्छ। त्यो प्रमाणित भइसकेपछि राष्ट्रपतिले चाहिँ प्रमाणित गरिसकेपछि त्यो नेपालको राजपत्रमा प्रकाशन हुन्छ। त्यसपछि त्यो कानुनी रूपमा चाहिँ त्यसपछि उले चाहिँ त्यो कानुनको रूपमा मतलब बल्ल स्थापित हुन्छ। यसै गरिकन अब लेजिस्लेटिभको अथवा व्यवस्थापिकको काम भनेको मुख्य कानुन बनाउने काम हो। अब यो कानुन बनाउने काममा पनि 2 किसिमका चाहिँ तपाईका सदनहरू रहेका हुन्छन्। एउटा प्रतिनिधि सभा, एउटा राष्ट्रिय सभा। प्रतिनिधि सभामा चाहिँ 275 वटा मेम्बरहरू हुन्छन् भनेर संविधानमा तोकिदिएको छ। 165 चाहिँ प्रत्यक्ष निर्वाचन गरेर उम्मेदवार भएर चाहिँ उनीहरू चाहिँ निर्वाचित 165 जना र 110 जना चाहिँ समानुपातिक प्रतिनिधित्व अनुसार। किनकि यो फेडरलिजमले के पनि गर्छ भने मैले चाहिँ प्रोपोर्सनल तरिकाले चाहिँ विभिन्न किसिमका रेसहरू, विभिन्न किसिमका जात धर्मलाई चाहिँ अब उनीहरूलाई इन्क्लुड गर्नुपर्ने हुन्छ। उनीहरूलाई चाहिँ समान किसिमले इन्क्लुड गर्ने क्रममा समानुपातिक प्रतिनिधित्व अनुसार चाहिँ यो प्रतिनिधि सभामा तपाईको 110 जना चाहिँ अरु सांसदहरू गरेर 275 सांसदहरूको चाहिँ संरचना हुन्छ। यसले के गर्छ त? कानुन बनाउँछ। अर्को त्यस्तै कानुन बनाउने राष्ट्रिय किसिमको चाहिँ सभाको रूपमा तपाईले चाहिँ नेशनल एसेम्ब्ली अथवा राष्ट्रिय सभालाई बुझ्न सक्नुहुन्छ। त्यो राष्ट्रिय सभामा चाहिँ 59 मेम्बरहरू हुन्छन्। हरेक 7 वटा प्रदेशबाट 8 वटा मेम्बरहरू हुन्छन् र 3 वटा मेम्बरहरू त्यहाँ चाहिँ अब महिला, दलित भनेर समानुपातिक प्रतिनिधित्व गरेर 56 प्लस 8 56 वटा मेम्बर 7 वटा प्रदेशबाट 8 वटा प्रतिनिधिहरू र 3 वटा चाहिँ थप महिला अब विभिन्न किसिमका चाहिँ समानुपातिक प्रतिनिधित्व अनुसार चाहिँ इन्क्लुड गरेर जम्मा 59 जना चाहिँ सांसदहरू हुन्छन्। र यो एउटा 59 वटा सांसद राष्ट्रिय सभा र तपाईका 275 सांसद चाहिँ तपाईको प्रतिनिधि सभाका गरेर यिनीहरूले चाहिँ मतलब तपाईको संघीय कानुन बनाउने गर्दछन्। यो यिनीहरूको चाहिँ मुख्य काम भनेको। त्यस्तै गरिकन अब संघमा तपाईको फेडरल काउन्सिल अफ मिनिस्टर रहेको छ, प्रधानमन्त्रीको कार्यालय रहेको छ। प्रधानमन्त्रीको कार्यालय अन्तर्गत तपाईले 21 वटा मन्त्रालय देख्न सक्नुहुन्छ। हो त्यो 21 वटा मन्त्रालयको प्रतिनिधित्व तपाईले चाहिँ प्रधानमन्त्रीले गरेको देख्नुहुन्छ। त्यसपछि त्यसलाई चाहिँ अब क्याबिनेट भन्छ। अब क्याबिनेट अन्तर्गत तपाईको यो जति पनि 21 वटा मन्त्रालय अन्तर्गतका मातहतका तपाईका मन्त्रालय, त्यसका विभाग, त्यसका पनि विभागका पनि अब अन्य तल निकायहरू हुन्छन्। हो यो चाहिँ तपाईको संघीय संरचनाको तपाईको चाहिँ कार्यकारिणी संरचना संविधानले तोकेको छ। अर्कै अब यो कानुनी रूपमा न्यायपालिकालाई चाहिँ यो संघीय संरचना अनुसार हेर्दाखेरि संघमा चाहिँ सुप्रिम कोर्ट अथवा सर्वोच्च अदालत, तपाईको चाहिँ रिजनल लेभलमा तपाईको हाई कोर्ट, उच्च अदालत र त्यसै गरिकन जिल्लामा चाहिँ डिस्ट्रिक्ट कोर्ट गरेर चाहिँ तपाईको यो 3 तहको चाहिँ मतलब यो चाहिँ यसलाई चाहिँ 3 तहमा चाहिँ छैन। यो चाहिँ संघीय एकल अधिकार अन्तर्गत 3 वटा चाहिँ यो टाइपको कोर्टहरू नेपालमा छन्।
तीनवटा टाइपको कोर्ट भनेको तपाईको एउटा चाहिँ देशभरिको लागि चाहिँ सुप्रिम कोर्ट, एउटा चाहिँ प्रदेश हेर्नको लागि चाहिँ तपाईको हाई कोर्ट छ र उच्च अदालत, तपाईको चाहिँ जिल्लाको मुद्दा मामिला हेर्नको लागि डिस्ट्रिक्ट कोर्ट छ। यो चाहिँ तपाईको न्यायपालिकाको सम्पूर्ण अधिकार संविधानले नै केवल सङ्घलाई मात्र हुनेछ, यो चाहिँ प्रदेश र स्थानीय तहलाई चाहिँ हुने छैन भनेर भनेको छ। र स्थानीय तहमा चाहिँ अब एउटा चाहिँ न्यायिक समिति बनेको छ, 3 सदस्यीय न्यायिक समिति, त्यो चाहिँ छुट्टै कुरा हो स्थानीय तहमा भएका विवादहरू हेर्नको लागि। त्यस्तै अब यो तपाईको लेजिस्लेटिभलाई चाहिँ व्यवस्था कानुन बनाउने चाहिँ निकायलाई हेर्दाखेरि चाहिँ प्रदेशमा एउटा मात्र सङ्घ छ। मैले भने अब सङ्घमा चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभा भनेर दुई तरिकाका सदनहरू छन् भने प्रदेशमा चाहिँ एउटा चाहिँ प्रदेश के अरे सभा भनेर एउटा मात्र कानुन बनाउने सभा छ प्रदेशको कानुन बनाउनको निम्ति। अब प्रदेशमा पनि चाहिँ प्रोभिन्सियल काउन्सिल अफ मिनिस्टर छ, मतलब प्रदेश के अरे मन्त्री परिषदको कार्यालय छ, त्यसको चाहिँ प्रतिनिधित्व चाहिँ प्रदेश मन्त्री परिषदको चाहिँ प्रतिनिधित्व चाहिँ तपाईले मुख्यमन्त्रीले गर्दछ। प्रदेशमा तपाईको 6-7 वटा कति मन्त्रालयहरू रहेका हुन्छन्, ती मन्त्रालयहरू अन्तर्गतका जति पनि विभागहरू त्यो चाहिँ तपाईको चाहिँ कार्यकारिणी निकायले हेर्ने गर्दछ। अर्को तपाईको अब प्रदेशको स्तरमा चाहिँ हाइकोर्ट हो, तर यो चाहिँ प्रदेशको स्तरमा भन्दाखेरि प्रदेश अन्तर्गत होइन, यो चाहिँ सङ्घकै सङ्घ यो कानुनी व्यवस्था चाहिँ न्यायपालिका चाहिँ सङ्घको एकल ढाँचामा रहेको छ भनेर मैले तपाईँलाई भनिहालेँ। तर चाहिँ प्रदेशका मुद्दा मामिला चाहिँ तपाईँको यो चाहिँ सङ्घीय संरचना अनुसार चाहिँ यो तपाईँले उच्च अदालत अथवा हाइकोर्टले हेर्ने गर्दछ। त्यस्तै गरिकन तपाईँले यो तपाईँको कानुन बनाउने निकाय तपाईँले स्थानीय तहमा हेर्दाखेरि भिलेज एसेम्ब्ली भन्छ, मतलब गाउँसभा भन्छ, जसको चाहिँ अब प्रतिनिधित्व चाहिँ गाउँ के अरे गाउँपालिकाको अध्यक्षले गर्दछ। त्यस्तै गरिकन नगरसभा भन्छ, नगरपालिकाको मेयरले चाहिँ यसको प्रतिनिधित्व गर्छ। अब यिनीहरूको चाहिँ मेन काम भनेको त्यहाँ भएका चाहिँ अब नगरमा भएको र गाउँमा भएको स्थानीय तहमा भएको कानुन बनाउने नीति बनाउने काम चाहिँ यिनीहरूले प्रतिनिधित्व गरेका हुन्छन् पोलिटिकल पर्सपेक्टिभबाट। अर्को कुरा तपाईँको एक्जिक्युटिभ भन्नुपर्दाखेरि तपाईको गाउँसभा र नगरसभा हुन्छ। गाउँसभा र नगरसभाले तपाईको चाहिँ यो स्थानीय तहमा स्थानीय कार्यपालिकाको भूमिका निर्वाह गरेको पाउँछौँ। त्यस्तै गरिकन अब न्यायपालिका त तपाईको सङ्घीय एकल अधिकार हो भनेर मैले अगाडि भनिसकेँ। यस्तो संरचना अनुसार नेपालको चाहिँ सङ्घीय ढाँचा रहेको छ। सुपर डिसेन्ट्रलाइजेसन भएर तपाईको सरकार पनि 3 लेभलमा डिभाइड हुनु। अब चाहिँ अब एउटा सरकारको एउटा पावर त मोन्टेस्क्युले तपाईको चाहिँ 1748 मा चाहिँ सरकार चाहिँ यो तपाईको कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा विभाजन हुनुपर्छ भनेर मोन्टेस्क्युले पहिले भनेका थिए। त्यो मोन्टेस्क्युको शक्ति पृथकीकरणको सिद्धान्त त्यो पनि संविधानको फिलोसफी अनुसार मिल्न जान्छ। अब अर्को कुरामा गए, च्यालेन्जेस अफ फेडरलिजम इन नेपाल। नेपालमा फेडरलिजमको के च्यालेन्जेसहरू छ, यो मलाई लाग्छ सेकेन्ड लास्ट स्लाइड हो, यसपछि लास्ट कन्क्लुजन मात्र छ। एउटा च्यालेन्ज तपाईको रिसोर्स मोबिलाइजेसनमा छ। अब हामीसँग 761 वटा सरकार छन्, तपाईको 753 वटा स्थानीय तहहरू, 7 वटा प्रदेश सरकारहरू र एउटा सङ्घीय सरकार गरेर 761 वटा सरकारहरू छन्। अब यो सबै सरकारहरूमा चाहिँ रिसोर्सहरूलाई चाहिँ मोबिलाइज गर्न, रिसोर्सहरूको एलोकेसन गर्न एकदमै चुनौतीपूर्ण छ, किनकि कसैलाई कम हुने, कसैलाई बढी हुने, त्यहीमा पनि तपाईँले राजनीतिकरण भएको हेर्न सक्नुहुन्छ। जुन ठाउँमा बढी सांसद भए, जुन ठाउँमा पावर र पहुँचवाला भए, उनीहरूले मात्र आफ्नो ठाउँमा चाहिँ फाइनेन्सियल रिसोर्सेसहरूलाई चाहिँ मात्र एलोकेट बढी गर्ने गरेर यो चाहिँ रिसोर्स मोबिलाइजेसनको एकदमै ठुलो चुनौती छ, किनकि सबै ठाउँमा चाहिँ रिसोर्सेसहरू पनि छैनन्। रिसोर्सेसहरू भन्दाखेरि नेचुरल रिसोर्सेसहरू पनि छैन, फाइनेन्सियल रिसोर्सेसमा पनि त्यहाँ ट्याक्स कलेक्सन हुने त्यस्तो किसिमको मार्केट, त्यस्ता किसिमका चाहिँ जनताहरू पनि छैनन्। त्यसैले चाहिँ यो तपाईँको रिसोर्सहरूमा नेचुरल रिसोर्स, फिजिकल इन्फ्रास्ट्रक्चर, फाइनेन्सियल रिसोर्स इटिसीहरू यसमा चाहिँ च्यालेन्जेसहरू छन्। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ यो फाइनेन्सियल मोबिलाइजेसनलाई यो तपाईँको मोबिलाइजेसनलाई चाहिँ इफेक्टिभ, मतलब एउटा चाहिँ इकोनोमिक इफेक्टिभ र इफिसियन्ट वेमा चाहिँ यिनीहरूको मोबिलाइजेसन गर्ने भनेर हामीहरूले सबैले चाहिँ तिनै तहको सरकारले चाहिँ एउटा कोलेबोरेटिभ वेमा चाहिँ अगाडि एउटा चाहिँ रिसोर्सहरूको लागि चाहिँ केही न केही चाहिँ एउटा प्लेटफर्म खोज्नुपर्छ। हामीले चाहिँ कुन तरिकाले विकास गर्ने, कुन तरिकाले राजस्वको बाँडफाँड गर्ने, कुन तरिकाले स्थानीय तहमा, प्रदेश तहमा र सङ्घीय तहमा चाहिँ यो रिसोर्सहरूलाई चाहिँ यिनीहरूको मोबिलाइजेसन गर्ने भनेर
एक किसिमको कन्फ्लिक्ट भएको पनि पाउँछौँ र यो चाहिँ च्यालेन्जलाई चाहिँ सल्भ गर्नु चाहिँ हाम्रो चाहिँ अब संघीयताको प्राइम फोकस रहेको छ। यो चाहिँ च्यालेन्जलाई हामीले फोकस गरेनौँ भनेपछि विदाउट रिसोर्सेस तपाईको चाहिँ अब संघीयता रहन सक्दैन। यो संघीयता रहेन भने त्यसको सर्भाइभलमा नै क्वेसन उठ्ने हुनाले सबभन्दा पहिलो चुनौती हामी रिसोर्स मोबिलाइजेसनमा देख्न सक्छौँ। अर्को सोलिडारी एक्ट रेगुलेसन तपाईको रुल्स र डाइरेक्टिभ्स। हामीसँग अब स्थानीय के अरे सरकार सञ्चालन 2074 त छ, त्यसको चाहिँ अब नियमावली पनि बनेको छैन। एन हुन्छ, एन भइसकेपछि त्यो एनको नियमावली बन्छ, त्यो त्यसपछि त्यसको चाहिँ निर्देशिकाहरू बन्छ, कसरी त्यो एनका कुराहरूलाई चाहिँ परिपालना गर्ने भनेर। अब हामीसँग एन मात्र छ, अब प्रदेश लोकसेवा पनि गठन भएको छैन, तपाईले प्रदेशमा विभिन्न किसिमका सरकारका एनहरू बनेका छैनन् र हाम्रो चाहिँ संघीयता अहिले पनि एउटा चाइल्ड फेजमै छ। हामीहरू चाहिँ एउटा हाम्रो संघीयता स्ट्रक्चर भने अनुसारको स्ट्रक्चर पनि हामीसँग बिल्डअप भएको छैन, इन्कम्प्लिट किसिमको चाहिँ फेडरलिजम छ। त्यसैले चाहिँ अब हामीसँग पर्याप्त किसिमका चाहिँ ऐन कानुनहरू, पर्याप्त किसिमका चाहिँ इन्फ्रास्ट्रक्चरहरू बिल्ड हुन अझै पनि बाँकी छ। स्थानीय तह र तपाईले सङ्घमा त केही स्ट्रक्चरहरू र नियम कानुन बनेका छन् भने प्रदेशमा चाहिँ अझै पनि ल्याकिङ छ। संघीयता भनेको चाहिँ एउटा चाहिँ तपाईको फुल स्ट्रक्चर हुनुपर्छ संविधानमा भनेको अनुसार। अब अहिलेको नेपालको सन्दर्भमा हेर्दाखेरि लङ्गडो किसिमको संघीयता हामीले यहाँ देख्न सक्छौँ, किनकि प्रदेश चाहिँ एकदमै तपाईले प्रदेशको भूमिका जस्तो हुनुपर्ने थियो त्यस्तो भूमिका एक्टिभ रोल प्रदेशको हामी चाहिँ देखिरहेका छैनौँ। त्यहाँ चाहिँ नियम कानुन पनि बनेको छैन, त्यहाँ चाहिँ प्रशासनिक संरचना पनि अहिलेसम्म सञ्चालन भएको छैन। अर्को कुरा तपाईको इन्टिग्रेसन एमङ डिफ्रेन्ट इथनिक ग्रुप्स, क्लासेस र रिलिजियस ग्रुप। नेपालमा अब 10 वटा धर्म छन्, 2000 जनगणना 268 अनुसार 175 जाति 125 वटा जाति छन् र 100 तपाईको 23 वटा चाहिँ भाषा थियो भन्थे। अब चाहिँ भाषा आयोगले चाहिँ 6 वटा भाषा थप गरेर नेपालमा 129 वटा भाषाहरू रहेका छन्। अब यस्तो किसिमको डाइभर्सिटीमा चाहिँ एक जातदेखि अर्को जात, एक क्षेत्रदेखि अर्को क्षेत्रका मान्छेहरूका माग, अझै पनि मधेसीहरूले चाहिँ नेपालको संविधानलाई चाहिँ मानिरहेका छैनन्। उनीहरूले संविधान दिवसको दिन कालो दिन भनेर चाहिँ उनीहरूले विभिन्न किसिमका विरोध गरेका अझै पनि तपाईहरु देख्न सक्नुहुन्छ। त्यसैले यो विभिन्न किसिमका डिफ्रेन्ट इथनिक ग्रुप्सहरूमा विभिन्न किसिमका जात जाति वर्ग धर्म समुदायहरू बीचमा एउटा इन्टिग्रेसन गर्नु, एउटा एकतामा ल्याउनु र यो संघीय ढाँचा अनुसार अगाडि बढ्नु पनि निकै चुनौतीपूर्ण कुरा छ। अर्को कुरा तपाईको एप्रोप्रिएट रिसोर्स एलोकेसन डिस्ट्रिब्युसन एन्ड रेभेन्यू कलेक्सन। अब संघले कति रेभेन्यू कलेक्सन गर्ने, प्रदेशले कति रेभेन्यू कलेक्सन गर्ने र तपाईको स्थानीय तहले कति रेभेन्यू कलेक्सन गर्ने भनेर यो राजस्व मतलब बाँडफाँडमा राजस्व तपाईको चाहिँ वितरणमा पनि राजस्व सङ्कलनमा पनि विवाद भएको पाउँछौँ। स्थानीय तहले हरेक सालको बजेटमा चाहिँ गुनासो गरिरहेको हुन्छ, स्थानीय तहमा बजेट भएन, स्थानीय तहमा चाहिँ हामीलाई जति बजेट हुनु पर्थ्यो त्यो बजेट विनियोजन भएन भनेर त्यस्तो गुनासो त सुनिरहेका हुन्छौँ। अर्को तपाईको राजस्वको पनि क्षेत्र अधिकार प्रदेशको लागि भन्ने हो भनेपछि अब स्थानीयले चाहिँ राजस्व उठाइरहेछ, संघले पनि राजस्व उठाइरहेछ। अब प्रदेशले चाहिँ राम्रो किसिमले चाहिँ अब त्यो राजस्व के क्षेत्रमा राजस्व उठाउने भनेर चाहिँ अब त्यो मतलब एकदमै संविधानमा चाहिँ राजस्व उठाउने भनेर त भनेको छ, त्यो चाहिँ त्यसको निम्ति नियम कानुनहरू भनेर राजस्व प्रदेशले चाहिँ उठाउन पनि पाएको छैन, किनकि प्रदेशको संरचना नै अहिले चाहिँ स्थापित राम्रो किसिमले संरचना स्थापित भएको छैन। त्यहाँ चाहिँ त प्रदेश तपाईको मन्त्रालयहरू छन्, मन्त्रालय छ, तपाईको चाहिँ प्रदेश प्रमुख छ, मन्त्रीहरू छन्, तर त्यहाँका प्रशासनिक कार्यहरू अहिले पनि अहिले पनि सञ्चालनमा आएका छैनन्। प्रदेशमा चाहिँ हुनुपर्ने अझ कर्मचारीको आवश्यकताहरू बाँकी नै छ। त्यो प्रदेशका चाहिँ फङ्सन जति पनि अब स्थानीय तह र सङ्घको बीचको अन्तरसम्बन्धको रूपमा एउटा ब्रिजको रूपमा काम गर्ने भूमिका त्यो एक्टिभ रोलमा अहिले पनि देखिरहेका छैनौँ। त्यसैले रेभेन्यू कलेक्सनमा, रेभेन्यूको एलोकेसनमा यो जति पनि अब चुनौतीहरू नेपालमा रहेका छन्, संघीयतालाई हामीले सर्भाइभ गराउनु छ, यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भने यो चुनौतीहरूको हामीले सामना गर्नु नै पर्ने हुन्छ। अर्को कुरा मैले भनिहालेँ, रिसोर्सेसहरू छैन, यहाँ चाहिँ इन्टिग्रेसन भएन, तपाईको चाहिँ डिस्ट्रिब्युसन भएन, रेभेन्यू कलेक्सन भएन भनेपछि तपाईको नेपालको संघीयताको चाहिँ सर्भाइभल, नेपालको संघीयता चाहिँ कार्यान्वयन हुन प्रश्न चिन्ह उठेको छ। अहिले पनि यो संघीयता अगाडि बढ्छ कि बढ्दैन, यत्रो कर्मचारीहरूलाई चाहिँ यसले चाहिँ हेर्न सक्छ कि सक्दैन, नेपालले प्रत्येक साल घाटा बजेट बनाउँछ, अब नेपालको साधन स्रोतले यो संघीयता अगाडि बढाउन सक्छ कि सक्दैन, अब भ्रष्टाचारको पनि विकेन्द्रीकरण हुने भयो भनेर विभिन्न किसिमका मान्छेहरूले चाहिँ यसमा चाहिँ क्वेसनहरू उठाइरहेका छन्, प्रश्न उठाइरहेका छन् र संविधानको चाहिँ अब अगाडि
अगाडि चाहिँ यो विकास क्रममा चाहिँ एक किसिमको क्वेसन उठेको छ। त्यसैले चाहिँ प्रदेशको भूमिका पनि इनएक्टिभ रहेको छ। त्यसैले नेपालको संघीयतालाई चाहिँ अगाडि विकास गर्नु, अगाडि पुश गर्नु चाहिँ पनि चुनौतीपूर्ण रहेको छ। माथिका चाहिँ कुराहरूलाई विषयहरूलाई मध्यनजर गर्दाखेरि अर्को पावर इस्यु एन्ड डिबेट बिट्विन द स्टेट, प्रोभिन्स एन्ड लोकल लेभल। अस्ति पनि एउटा हामी तपाईको हुम्ला जिल्लाको मेयरसँग चाहिँ हामीले चाहिँ तपाईले चाहिँ एउटा इन्टरेक्सन क्लास लगेका थियौँ। त्यसमा चाहिँ उहाँले भन्नुभयो हामीलाई चाहिँ अधिकार क्षेत्र नै दिएको छैन, हामीलाई चाहिँ विभिन्न किसिमका शक्ति नै दिएको छैन, हामीलाई धेरै शक्ति हुनु पर्थ्यो भनेर त्यस्तो किसिमको गुनासोहरू पनि पाइरहेका हुन्छौँ। अब यो तीनटै किसिमको सरकारहरू बीचमा चाहिँ पावर शेयरिङ हुनुपर्छ, उनीहरूको बीचमा कोअपरेसन र कोअर्डिनेसनहरू भयो भने बल्ल मात्र संघीयता अगाडि बढ्ने हो, बल्ल मात्र हामीहरूका संघीयताका चाहिँ अब्जेक्टिभहरू चाहिँ एचिभ हुने हुन्। यदि त्यस्तो हुन सकेन भनेपछि हाम्रो संघीयता इफेक्टिभ भएन भनेपछि हाम्रो पहिला रिजनलिजम, तपाईको पहिला युनिटरी सिस्टम जस्तो थियो त्यो सिस्टम भन्दा बढी इफिसियन्ट यो संघीयता हुन सक्दैन। त्यसैले चाहिँ यो संघीयतालाई चाहिँ इफिसियन्ट, हाम्रा अब्जेक्टिभहरू यो संघीयताका चाहिँ जति पनि उद्देश्यहरू पुरा गर्नको निम्ति हामीले चाहिँ यी च्यालेन्जेसहरू हेरेर हामीले यी च्यालेन्जेसहरूलाई कसरी चाहिँ समाधान गरेर अगाडि बढ्ने हो त्यो बाटोतिर चाहिँ हामीले अगाडि बढ्यो भनेपछि नेपालको संघीयता वेल इस्टाब्लिस भएर अगाडि डेभलप हुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। अर्को अब कन्क्लुजनमा हामी पुग्यौँ। कन्क्लुजनमा के बुझ्न सकिन्छ त, फेडरलिजम इज लाइक द रेनबो, 7 डिफ्रेन्ट कलर्स बट मेक अ सिंगल हार्मोनियस प्याटर्न। संघीयता भनेको मैले भने माथि पनि अब तपाईको चाहिँ बुल्मर भन्ने एउटा स्कलरले भनेका थिए, त्यहाँ चाहिँ रिजनल डाइभर्सिटी भएको र एउटा लार्ज एरिया भएको ठाउँमा चाहिँ संघीयताको खाँचो पर्दछ। प्राय जस्तो यो कुनै रुल होइन, एउटा जर्नल उनले आफ्नो पर्सपेक्टिभ दिएका हुन्। अब जसरी इन्द्रेणीका 7वटा कलरहरू भएका हुन्छन्, ती 7वटा कलर पनि कसरी मिलेका राम्रा सुन्दर देखिन्छन्। त्यसैले चाहिँ एकतामा युनिटी इन डाइभर्सिटी हुन, संघीयतामा पनि विभिन्न किसिमका डाइभर्स किसिमका ग्रुपहरू, रेसहरू, कल्चरहरू हुन्छन् र तिनीहरूलाई चाहिँ एकसाथ मिलेर बस्नको निम्ति हार्मोनियस बनाउनु नै यो चाहिँ संघीयता हो भनेर हामीले बुझ्न सक्छौँ। जसरी चाहिँ तपाईका रेनबोका 7वटा कलरले चाहिँ फरक फरक भए पनि एउटा राम्रो किसिमको चाहिँ ब्युटी दिएका हुन्छन्, एउटा हार्मोनियस हुन्छन्, उनीहरू एकबद्ध हुन्छन् एकै ठाउँमा। रेनबोलाई चाहिँ हामीले चाहिँ फरक कलरलाई फरक हेर्दैनौँ। त्यसैले संघीयतामा पनि फरक फरक किसिमका सरकारहरू, फरक फरक उनीहरूले चाहिँ संविधानले बाँधेर उनीहरू पनि एक किसिमका चाहिँ मतलब सुन्दर किसिमको संघीयता संरचना, फरक फरक युनिटी इन डाइभर्सिटीलाई चाहिँ आत्मसात गरेर संघीय मोडल चाहिँ यस्तो हो भनेर हामी बुझ्न सक्छौँ। अर्को कुरा, फेडरलिजम हैज टु कन्टिन्युअसली मेन्टेन अ डिफिकल्ट ब्यालेन्स बिट्विन द सेन्टर एन्ड स्टेट। मैले भने अब माथि हाम्रो चुनौतीमा पनि हामी हेर्न सक्छौँ, स्थानीय तहले भन्छ हाम्रो चाहिँ भागमा चाहिँ अधिकार नै छैन, अझै हामीलाई बढी अधिकार दिनु पर्थ्यो। त्यसैले चाहिँ अब केन्द्र सरकार र स्थानीय सरकार बीचमा चाहिँ पावरको चाहिँ ब्यालेन्स गर्नु र अब नेपालको केसमा हेर्ने हो भनेपछि अब प्रोभिन्समा चाहिँ प्रदेश सरकार छ, त्यो प्रदेश सरकारले चाहिँ स्थानीय सरकार र केन्द्र सरकार बीचमा चाहिँ समन्वयकारी भूमिका बिनाउन पनि एक किसिमको चाहिँ यो कुरालाई चाहिँ के गर्नुपर्छ, मेन्टेन गर्न गाह्रो कुरा हो। यसलाई चाहिँ अब मेन्टेन भयो भने तब मात्र संघीयता चाहिँ जीवन्त हुन्छ भन्ने कुरा चाहिँ हामीले यसरी पनि बुझ्न सक्यौँ। अर्को कुरा, संघीयतामा हुनुपर्ने म्युचुअल ट्रस्ट, टलरेन्स एन्ड स्पिरिट अफ कोअपरेसन। फेडरेसन सेलिब्रेट्स बोथ युनिटी एज वेल एज डाइभर्सिटी। मैले भनिहालेँ माथि इन्द्रेणीका 7वटा कलरहरू एकै रूपमा हार्मोनियस एकैबद्ध रूपमा देखिन्छन्। त्यसै गरिकन फरक फरक जाति धर्म समुदाय भएका व्यक्तिहरू 3टा सरकारमा चाहिँ अब नेपालको सन्दर्भमा 3टा तहमा बाँडेर उनीहरू चाहिँ फरक फरक किसिमको चाहिँ उनीहरूको भूमिका भए पनि एउटा नेपाल देशको रूपमा चाहिँ सिङ्गो रूपले चुनिने र युनिटी इन डाइभर्सिटीको चाहिँ नोसनबाट, फेथबाट गाइडेड भएर यसरी चाहिँ अब म्युचुअल ट्रस्ट हुनुपर्ने उनीहरूको बीचमा, टलरेन्स हुनुपर्ने, रिलिजियस टलरेन्सको कुराहरू, तपाईँको चाहिँ रेसियल टलरेन्सका कुराहरू, विभिन्न टलरेन्स र स्पिरिट अफ कोअपरेसन हुनुपर्ने जरुरी देखिन्छ। अर्को कुरा, तपाईँको नेसनल युनिटी क्यान नट बी बिल्ड बाई स्ट्रिमलाइनिङ द डिफरेन्सेस, responsive polity sensitive and diversities and to the demand of autonomy can alone be the basis of cooperative federation। अब यो तपाईको राष्ट्रिय एकता कायम गर्नको लागि हामीले चाहिँ फरक फरक विचार भएर हुँदैन,
हामीले चाहिँ हार्मोनियस हुनुपर्छ, एक किसिमको चाहिँ विचार राख्नुपर्छ, एक किसिमले हाम्रो साझा गोल राख्नुपर्छ। तब मात्र हामीले चाहिँ एउटा चाहिँ के बनाउन सक्छौँ त, रेस्पोन्सिभ पोलिटी सेन्सिटिभ टु द डाइभर्सिटी एन्ड टु द डिमान्ड अफ अटोनोमी क्यान एलोन बी द बेसिस अफ कोअपरेटिभ फेडरेसन। एउटा साझेदारी गर्ने चाहिँ फेडरेसनको अथवा सङ्घीयताको चाहिँ एउटा चाहिँ डिमान्ड के हुन्छ त, आवश्यकता के हुन्छ त, तपाईँको रेस्पोन्सिभ पोलिटी, उनले चाहिँ उत्तरदायी सरकार हुनु पर्यो, तपाईँको सेन्सिटिभ हुनु पर्यो, जनताका हक हित अधिकारलाई चाहिँ समावेश गर्ने किसिमको सेन्सिटिभिटी हुनु पर्यो, र डाइभर्सिटीलाई चाहिँ उसले चाहिँ एड्रेस गरेर त्यसरी चाहिँ हामी चाहिँ एउटा अटोनोमी मतलब अटोनोमस गरेर उनीहरूलाई संविधानले तोकेको क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ स्वायत्त बनाएर यो बेसिसमा चाहिँ हामीहरू चाहिँ कोअपरेटिभ फेडरेसन एउटा साझेदारीको चाहिँ संहिता कार्यान्वयन गर्न सक्छौँ भनेर भन्न सकिन्छ। र नेपालको सन्दर्भमा हेर्दाखेरि नेपालको संहितालाई चाहिँ नेपालको संविधानको धारा 232 अनुसार कोअपरेसन, कोअर्डिनेसन र कोएक्जिस्टेन्सको सिद्धान्तमा नेपालको यो संहिता चाहिँ फर्मुलेट भएको के अरे सिद्धान्त त यस्तो किसिमको संहिता छ भनेर हामी बुझ्न सक्छौँ। युएसए को संहिता हामीले ड्युल फेडरलिजम हेऱ्यौँ, त्यसपछि कोअपरेटिभ टाइपको आयो, त्यसपछि क्रिएटिभ टाइपको आयो भनेपछि नेपालको प्रिन्सिपलले चाहिँ संहिता भनेको कोअपरेसनमा आधारित, कोअपरेसन पनि हुने, कोअर्डिनेसन पनि हुने र त्यसमा चाहिँ कोएक्जिस्टेन्स सहकारिता, सहअस्तित्व र समन्वय किसिमको चाहिँ सिद्धान्तमा आधारित नेपालको संहिता हो भन्दै आजको यो के भन्छन् प्रेजेन्टेसन यहाँ स्टप गर्दै सबैलाई धन्यवाद छ। केही क्वेसन छ भने उठाउनुहोस्। ग्राफी होला अथवा त्यो कुनै कल्चरल डाइभर्सिटी होला, नेपालको चाहिँ फेडरलिजमको मेन बेसिसहरू अलिकति क्लियर गरिदिनु न। ल, नेपालको फेडरलिजम भन्दाखेरि एउटा यो गाइडेड भनेको मधेसी आन्दोलनबाट गाइडेड छ। तपाईँको 2064 सालमा मधेसहरूले चाहिँ मधेसलाई एउटा छुट्टै एउटा एक किसिमको चाहिँ केमा हुनु पर्यो त, तपाईँको छुट्टै एउटा प्रदेशको रूपमा मधेसलाई चाहिँ स्थापित गर्नुपर्छ भनेर उनीहरूले मधेसी नेताहरूले माग गरे। एउटा बेसिस भनेको त मधेस आन्दोलनले चाहिँ पोलिटिकल इनिसिएसन दियो। मैले तपाईँलाई चाहिँ संहिताको लागि मतलब 3टा किसिमका चाहिँ अब आवश्यकताहरू हुन्छन् भने एउटा संवैधानिक र राजनीतिक, अर्को किसिमको तपाईँको फिस्कल र तपाईँको अर्को किसिमको आएर चाहिँ एउटा अर्को के थियो तपाईँको मैले अहिले भुलेँ, अर्को किसिमको चाहिँ आवश्यकता थियो। अब त्यो 3टा किसिमको आवश्यकता जो हुन्छ त्यो किसिमको आवश्यकतामा नेपालका अब जनताहरूले, तराईका जनताहरूले चाहिँ उनीहरूले चाहिँ एउटा संघीयताको चाहिँ एउटा संविधान त एउटा पोलिटिकल, मधेसका नेताहरूले पोलिटिकल एजेन्डा उठाए। अर्को कुरा के छ त, नेपालमा जो तपाईँले मैले भने राणा शासनकाल चल्यो, अब केन्द्रीकृत सरकार चल्यो, नेपाललाई चाहिँ रिजनहरूमा डिभाइड गरेर चाहिँ नेपाललाई चाहिँ त्यसले चाहिँ रिजनमा डिभाइड गरेर विकासलाई अगाडि बढाउन खोजियो। तर के भयो त, त्यसले चाहिँ नेपाललाई विकासलाई चाहिँ अब जनताहरूले चाहिँ इच्छा अनुसारको विकास भएको देखिएन। त्यसैले हामी चाहिँ एउटा केन्द्रीकृत सरकारबाट हामी एउटा चाहिँ अब तपाईँको चाहिँ रिजनलिजमबाट फेडरलिजममा जानु पर्दछ। अब हामीले चाहिँ त्यतिखेर चाहिँ अब विकास क्षेत्रहरू थिए, क्षेत्रबाट हामीले चाहिँ प्रदेशमा गएर र त्यसको चाहिँ अझै डिभिजन गरेर अब अरू कुराहरू थप तपाईँको सबै जात जातिको पहुँच हुनुपर्छ। जस्तै तपाईँले चाहिँ समानुपातिक प्रतिनिधित्वको कुराहरू, सकारात्मक विभेदका कुराहरू, अब हामी पहिला चाहिँ अब यो केन्द्रीकृत सरकारमा त्यस्तो कुराहरू देख्दैनौँ। त्यसैले यो कुरालाई अझै सहज बनाउनुको निम्ति अब नेपालको चाहिँ फेडरलिजमलाई तपाईँले ठ्याक्कै भने अनुसार चाहिँ अब फेडरलिजमलाई बनाउँदा हेर्दाखेरि चाहिँ अब आधारहरू भनेका त तपाईँको चाहिँ एउटा संरचना नै हुन्छ, भूगोललाई आधार मानिन्छ। अब नेपालको त्यस्तो लार्ज भूगोल छैन। तपाईँले चाहिँ अब एउटा नोसन, एउटा मान्छेहरूको जनताको इच्छा पनि बुझ्न सक्नुहुन्छ, किनकि मधेसमा चाहिँ उनीहरूले त्यस्तो किसिमको रिभोल्युसन गरे, एउटा जनताको चाहना, अर्को तपाईँको चाहिँ हामीहरूको चाहिँ अब विकासको लागि आवश्यकता। अब पहिलाको सिस्टमहरू हाम्रो फेल भयो, एकीकृत सिस्टम, राज्य चाहिँ एक तहबाट चाहिँ केन्द्रबाट शासन हुने किसिमको सिस्टम फेल भयो। त्यस्तै गरिकन अब तपाईँको क्षेत्रीय सिस्टम पनि फेल भयो, त्यसले विकासलाई अपेक्षाकृत गर्न पाएन, गरिबी अझै पनि यथावत रह्यो, पछाडि परेका जातिहरू पछाडि नै रहे। त्यही भएर संघीयता अनुसार अझै विकेन्द्रीकरणलाई चाहिँ बढाएर अब स्थानीय मान्छेहरूले चाहिँ अब स्थानीय सरकार चाहिँ आफैले चाहिँ सञ्चालन गरेर यो संघीयताको चाहिँ यसरी चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ यो आधारमा चाहिँ आएको बुझ्न सक्छौँ।
अब त्यसलाई चाहिँ हेर्दा हजुर त्यो ब्याकग्राउन्ड चाहिँ बुझेँ विक्रमजी। मैले भन्न खोजे चाहिँ यो 7वटा प्रोभिन्स डिभिजनको डिमार्केसनको बेसिसहरू चाहिँ के होला भन्न खोजेँ। डिमार्केसन हेर्दाखेरि तपाईँको एउटा पपुलेसन हेर्छ, अर्को जियोग्राफी हेर्छ। त्यहाँको पपुलेसन संघीयताको कुनै पनि डिभिजन गर्दाखेरि तपाईँको रिजनको गर्दाखेरि पनि तपाईँको हरेक कुराको गर्दाखेरि पनि त्यहाँको पपुलेसन हेरिने हो र त्यहाँको चाहिँ तपाईँको जियोग्राफिकल एरिया हुने हो। त्योभन्दा बाहेकको चाहिँ अरू चाहिँ केही छ जस्तो मलाई चाहिँ लाग्दैन। विक्रम सर हजुर हजुर यसमा मैले केही कुरा एड गरेँ है। हस्, उहाँको ठ्याक्कै उहाँको क्वेसनमा म्याच गर्ने कसले क्वेसन गर्नुभयो? हाम्रो विवादजीले। ए यो खास हाम्रो नेपालको कन्टेक्स्टमा यो ठ्याक्कै तपाईँले जे क्वेसन रेज गर्नुभयो नि मैले अघि नै बुझेको थिएँ तपाईँले कुन कन्टेक्स्टमा सोध्न खोज्नु भयो भनेर। खास हाम्रो नेपालको संघीयताको आधारहरू एउटा छ, अनि त्यो इम्प्लिमेन्ट गर्दाखेरि त्यो आधारहरूलाई फलो गरेको चाहिँ छैन। फेरि यो चाहिँ कस्तो कन्टेक्स्टमा भयो भने प्रदेश नम्बर 2 मा चाहिँ एउटै जात जातिलाई फोकस गरेको छ हैन। जस्तै प्रदेश नम्बर 2 मा मधेसीको जनसङ्ख्या बाहुल्य छ, त्यो तराई मात्र जिल्ला पर्यो, त्यो त्यसमा एउटा जात जातिलाई मात्र फोकस गरेर दिया जस्तो छ। किनकि उनीहरूको आन्दोलन बृहत र अलि दमदार आन्दोलन हुन्छ, मान्छे मार्नेदेखि लिएर ब्लड सेट पुरै रक्ताम्य पार्ने हैन, त्यो एउटा तिनीहरूले पाए। अब नेपाल हल्का बाहिर गएँ म, नेपालमा अहिलेसम्मको ट्रेन्ड कस्तो छ भनेपछि मान्छेलाई मारेपछि रगत बगाएपछि मात्र मागहरू सम्बोधन हिँड्ने। अब उदाहरणको लागि कुरा गर्नुहुन्छ भनेपछि म पनि एउटा थारू कम्युनिटीकै मान्छे हो। थारूहरूले टिकापुरका घटना घटाए, मान्छे मारे। अब थारूहरूको अलगै रूपमा सम्बोधन भइरहेछ, थारूहरूको अलगै कोटा आइरहेछ, त्यसमा जनजातिको पनि छुट्टै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मधेसीहरूले पूर्वको त्यो मधेसीहरूले त्यति आन्दोलन गरे बापत तिनीहरूले आफ्नो जात जातिको बाहुल्य हिसाबले तिनीहरूले प्रदेश नम्बर 2 पाए। त्यो एउटा जनसङ्ख्याको बेस भयो हैन। तर त्यहाँ भूगोलको बेस हेर्नु त, भूगोलको बेस हेर्दाखेरि त्यो तराई मात्र पर्यो, त्यहाँ पहाड आयो त आएन हैन। अब तपाईको त्यही कुरा गर्नुहुन्छ प्रदेश नम्बर 5 मा पनि यो थारूहरूले हाम्रो छुट्टै छुट्याइदिए, हामीलाई थारूहरूको बाहुल्य एरिया छुट्याइदिए भनेर भनिरहेको थिए, तर त्यो छुट्याइदिएन। यिनीहरूले यहाँ नवलपरासीसम्म ल्याएर राखिदिए हैन। अब उतातिर अझै अनि कैलाली कञ्चनपुर पनि एड गर भनिरहेको थियो, कैलाली कञ्चनपुरको क्लस्टर लगेर छुट्याइदिए उतातिर पपुलेसनको हिसाबले भन्ने हो भने हैन। त्यो कारणले गर्दाखेरि एउटा यो थ्योरिटिकल बेसिसहरू र आधारहरू भन्न चाहिँ भने तर फलो गरेका छैनन्। यो जनसङ्ख्याको आधारमा अनि यो प्राकृतिक भूगोल र स्रोत साधनको आधारमा यिनै कुराको आधारमा खासमा यो हाम्रो संघीयता के भन्छन् गठन गर्न खोजेको हुन्, प्रदेशहरू डिभिजन गर्न खोजेको हुन्, तर यी आधारहरू स्पष्ट रूपमा यिनीहरूले फलो गरेनन् भन्ने एउटा गरे, भन्ने कुरा चाहिँ एउटा गरे, तर इम्प्लिमेन्ट गर्ने बेला अर्कै कुरा गर्थे। खास हाम्रो पपुलेसन भयो, प्राकृतिक स्रोत साधन भयो हैन, अनि यो कल्चरल भ्यालुज भयो, अनि सांस्कृतिक यिनीहरू भ्यालुज एन्ड एजम्सनहरूको आधारमा गठन गर्न खोजेको हुन्, तर यही कुरालाई इग्नोर गरेर गरेको छन्। मैले यति कुरामा हो। अरू केही त्यसमा केही क्वेसन छ विवाजी? अहिलेलाई अब यति हामीले फेडरलिजममा लगिएको हो भन्ने कुरा बुझ्दा भयो हैन? हो हैन, जनसङ्ख्याको अनि कल्चरल भ्यालुज पनि लेख्नु पर्यो तपाईले। सांस्कृतिक भ्यालुहरूलाई सांस्कृतिक भयो, भाषागत आधारलाई पनि मान्छ। जस्तै तपाईको खास त्यो नेपालको संघीयता गठन हुने बेला त्यो पन्जाबको उदाहरणहरू दिन्थे, कलकत्तातिरको उदाहरण दिन्थे नि त नेपालमा। त्यहाँ सम्भव छ भनेपछि नेपालमा पनि किन सम्भव छैन भनेर डिबेट गर्थे हैन। त्यो कारणले त्यसरी माग गरिरहेथे भाषागत आधारमा। यो संघीयताको गठनको आधारहरू पनि अब स्पेसली अब यो राम्रोसँग विकास गर्न सकुन् भन्ने मान्यताको हिसाबले आउँछ हैन। कुनै पनि त्यो राज्यहरूलाई हल्का सानो उसमा बाँडेर यिनीहरू राम्रोसँग विकेन्द्रीकरण डिसेन्ट्रलाइज गरेर छिटो विकास गर्न सकुन् ऱ्यापिड रूपमा भनेर हो। अनि जुन ठाउँमा राम्रोसँग मान्छे मिलेर बस्छ, युनिटी हुन्छ, त्यो ठाउँको राम्रो हुन्छ भनेर हो। तर अब नेपालको कन्टेक्स्टमा त्यो भइदिएन। त्यो कारणले गर्दा विभिन्न आधार हुन सक्छन्। हाम्रो अब भाषागत आधार भयो, अनि जनसङ्ख्याको आधार भयो, अनि जियोग्राफिकल रिसोर्सेसको कुराहरू भयो, यी सबै आधारहरूलाई लेख्न सकिन्छ इक्जाममा लेख्दाखेरि। अलिक क्रिटिकलले लेख्नुपर्छ। हो।
अब यसरी बुझ्नु पर्यो, अब सङ्घीयताका आधारहरू सबै सङ्घीय मोडलहरूमा एक किसिमको आधार हुन्छन्, तपाईँको जनसङ्ख्या, भूगोल, प्राकृतिक स्रोत, साधन। तर नेपालको सन्दर्भमा चाहिँ अब तपाईँको चाहिँ रेसियल किसिमको चाहिँ एक किसिमको खिचातानी बढी छ भनेर त्यत्तिकै अब एक स्टेपभित्र जान सकिन्छ लेख्दाखेरि। अरू केही